नमस्कार दर्शकवृन्द, म सन्तोष अम्गाई। आज यो ग्रुप क्रिएट भएको ठ्याक्कै 10-11 दिन भयो र आजको दिनसम्म 10-11 दिनको बिचमा यो ग्रुपमा चाहिँ आज हामी 1000 जना भन्दा बढी सदस्य सङ्ख्या पुगेका छौँ र तपाईहरुमा आज केही खुसी बाँड्न र ग्रुपको बारेमा केही बोल्नका निमित्त म उपस्थित भइराखेको छु। सुरुमै तपाईं सबैप्रति हार्दिक आभार व्यक्त गर्न यो ग्रुपमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र सुरुवातमै तपाईहरुको यस्तै मिठो साथको अपेक्षा पनि राख्दछु। म यतिखेर केही साथीहरुलाई देखिराखेको छु। म तपाईहरुको प्रतिक्रियालाई पनि जोड्दै ग्रुप बारे केही बोल्ने छु आज र विशेष गरी आज चाहिँ म तपाईहरुमा आज खुसी बाँड्नको निमित्त उपस्थित भएको हुँ र मैले सुरुकै दिन भनेको थिएँ 1000 जना पुग्ने बित्तिकै म फेसबुक लाइभमा उपस्थित हुनेछु भनेर र मैले जे बोलेको थिएँ त्यो बोली पूरा गर्नको निमित्त म लाइभ उपस्थित भइराखेको छु। यतिखेर रोबर्ट भाइ नमस्कार दाजु भन्दै हुनुहुन्छ, भन्दैछन् प्रिय भाइ नमस्कार स्वागत छ भाइ, हेलो दाई नमस्ते भनेर तोपेन्द्र सङ्गम टिसी भाइले भन्दै हुनुहुन्छ, नमस्कार स्वागत छ है, नमस्कार दाई भनेर झरनाबाट मगर बहिनीले लेख्नु भएको छ, नमस्कार नानु स्वागत छ दाई नमस्कार भनेर राधा भुजेल बहिनीले लेख्नु भएको छ, हजुर नमस्कार स्वागत छ तपाईलाई पनि, आएँ भन्दै हुनुहुन्छ दिदी अम्बिका कार्की स्वागत छ दिदी, लासो जो भनेर दिपेश थिङ भाइले दाई नमस्ते भन्दै हुनुहुन्छ पक्कै पनि, नमस्कार भाइ स्वागत छ तपाईलाई पनि। आज बहुत ह्यान्डसम हुनुभएको छ दाजु भनेर प्रिय भाइ रोबर्टले तल चाहिँ कमेन्ट गरेका छन्। छैन यार त्यस्तो केही छैन, नमन दाजु भनेर मायाल्छी पदम भाइले लेख्नु भएको छ, नमन स्वागत छ तपाईँ सबैलाई र सुरुवातमै तपाईँ सबैलाई नेपालीहरूको महान पर्व बडाई दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू जुन ठाउँमा हुनुहुन्छ एकदमै संयमित भएर यो चाड मनाउनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु, किनभने हामी कोरोना महामारीका बीच दिन गुजारिराखेका छौँ र तपाईँ हाम्रो एकजनाको लापरवाहीको कारणले तपाईँ हाम्रै घर छिमेकमा टोल छिमेकमा घर वरिपरि घरभित्रै पनि अन्य रोगहरूले ग्रस्त हुनुभएका आफन्तहरू हुनुहुन्छ पक्कै पनि, त्यही भएको कारणले पनि कम्तीमा उहाँहरूको लागि अरूको लागि भए पनि एकदमै संयमित भइदिनु होला, यो चाहिँ अनुरोध गर्न चाहन्छु तपाईँ सबैलाई मैले। हजुरलाई पनि दशैं तथा तिहारको हार्दिक शुभकामना दाजु भनेर रोबर्ट भाइ लेख्दै छन्, धेरै धन्यवाद भाइ, आज बहुत ह्यान्डसम हुनुभएको छ। होइन त्यस्तो होइन, भाइलाई लागेको हो, आफ्नो भएपछि राम्रै लाग्छ होइन, एनिवे भाइको आँखालाई धेरै धन्यवाद भन्छु। नमस्कार दाजु म युवराज कार्की कोरियाबाट हेर्दैछु दाजु भनेर भन्दै हुनुहुन्छ, हजुर नमस्कार स्वागत छ तपाईँलाई, कोरियाबाट भन्नुभयो, म पनि कुनै बेला कोरिया नै थिएँ, यो साथीहरूले सम्झाइराख्नुहुन्छ मेरो विगतलाई, धेरै धन्यवाद तपाईँ कोरियादेखि हेर्दै हुनुहुन्छ र सुरुमा एउटा मुक्तक वाचन गर्छु। यो मुक्तक आजभन्दा 5-6 वर्ष पहिला लेखेको हो, दशैंकै बेलामा लेखिएको, सम्भवतः 2015 को हो दशैंमा हो यो मुक्तक लेखिएको, त्यो मुक्तक वाचन गर्छु र केही कुरा बोल्नु पनि छ। भत्किएको घरको भित्ता टालेको देखेपछि आँगनीमा घोरले खसी ढालेको देखेपछि, भत्किएको घरको भित्ता टालेको देखेपछि आँगनीमा घोरले खसी ढालेको देखेपछि, रात दिन घरको यादले पिरोल्दै गाछ आमा, रात दिन घरको यादले पिरोल्दै गाछ आमा, सपनीमा लिङ्गेपिङ हालेको देखेपछि। यो मुक्तक म कोरिया हुँदा लेखिएको मुक्तक हो, त्यो एकदमै यथार्थतामा केन्द्रित भएर लेखेको पनि हो मैले त्यो समय, त्यो मुक्तक सुरुमा सुनाएँ तपाईहरूलाई र आज चाहिँ तपाईहरुमा आज विशेष गरी त मैले अघि नै भनिसकेँ खुसी बाँड्नको निमित्त उपस्थित भएको छु। हाम्रो यो ग्रुपमा चाहिँ अन्तरकुन्तरका सिर्जना नामको ग्रुप मैले आफैले खोलेको थिएँ। तपाईँ यति धेरै साथीहरूले साथ दिनुहुनेछ भन्ने सम्भवतः मैले त्यतिखेर सोचेको थिइनँ, एकदमै धेरै साथ पाइराखेको छु, त्यो अर्थमा पनि म एकदमै धेरै खुसी छु र तपाईहरुको यस्तै साथ निरन्तर रहिराखोस्, त्यो मेरो चाहना पनि र मेरो कामना पनि हो।
सेयर गरौँ है सबैजना भनेर तोपेन्द्र भाइले लेख्दै हुनुहुन्छ। धेरै धन्यवाद भाइ। हामी पनि जोडियौँ है यता जापानतिरबाट भनेर सापकोटा लक्ष्मी सोटीजीले भन्दै हुनुहुन्छ। धेरै धन्यवाद तपाईँलाई, स्वागत छ। दाजुको मुक्तक खुबै मनपर्छ भनेर अमृत अधिकारीजीले लेख्नु भएको छ। धेरै धन्यवाद तपाईँलाई। यो मुक्तक कस्तो छ भनेर भन्नुभएको छ युवराज कार्कीजीले। म खास 2 मिनट ढिला हुन गएँ है। त्यो किन पनि भने तपाईँको म मोबाइलबाट नभएर चाहिँ खास ल्यापटपबाट लाइभ आउने तयारीमा थिएँ। किनभने ल्यापटपबाट लाइभ आउँदाखेरि चाहिँ तपाईँहरूले पठाउनु भएको कमेन्ट र तपाईँहरूले पठाउनु भएको मुक्तक वाचन गर्नलाई अलिक सहज हुन्छ। त्यही कारणले म ल्यापटपबाट आउने तयारीमा थिएँ। अफसोस ल्यापटपबाट अलिकति गाह्रो भयो। म अहिलेसम्म ल्यापटपबाट त्यसरी लाइभ आएको छैन। फेसबुकमा चाहिँ त्यो भएको कारणले त्यहाँमाथि यो ग्रुपबाट आउँदैछौँ, त्यो कारणले गर्दा पनि केही असहज भएको कारणले म चाहिँ अहिले मोबाइलबाटै आएँ र 2 मिनट त्यसरी ढिला हुन गएको हो। त्यो पनि जानकारी गराउन चाहन्छु। र म यतिखेर युवराज कार्कीको यो मुक्तक सुरु गर्छु र केही बोल्नुपर्ने छ भने म जरुर बोल्नेछु। दसैँ आउँदा आफन्तजन अनि गाउँघर सम्झन्छु, साथीभाइसँगै पिङ हालेको एक्लै बर सम्झन्छु। दसैँ आउँदा आफन्तजन अनि गाउँघर सम्झन्छु, साथीभाइसँगै पिङ हालेको एक्लै बर सम्झन्छु। वर्षौँ वर्ष भयो बाआमाबाट आशीर्वाद नथापेको, वर्षौँ वर्ष भयो बाआमाबाट आशीर्वाद नथापेको, खसाउँदै अश्रुधारा बाआमालाई हर प्रहर सम्झन्छु। पक्कै पनि तपाईँको यो मुक्तक पनि जुन अवस्थामा रहेर लेखेको थिएँ त्यस्तै अवस्थामा रहेर लेखिएको देखिन्छ है। एकदमै मार्मिक लाग्यो तपाईँको यो मुक्तक र त्यस्तो विशेष केही सुझावै दिनुपर्ने जस्तो चाहिँ मलाई केही पनि लागेन है अहिले यतिखेर चाहिँ। सुन्दर मुक्तक दाजु भनेर रोबर्ट भाइले कमेन्ट गरेका छन्। म नि आएँ भनेर कमल घिमिरेजीले भन्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई। नमस्कार सुन्दर मुक्तक भनेर सरिता आचार्यजी लेख्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई, नमस्कार। सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट स्वागत सुनाइदिनु दाजु। प्रिय भाइ रोबर्ट विश्वकर्मा जो यो ग्रुपको एकदमै सक्रिय मोडिएटर पनि हुनुहुन्छ। जिम्मेवारी एकदमै गहन जिम्मेवारी पनि निभाउन सक्ने भाइ हो। त्यही देखेर पनि मैले भाइलाई त्यो जिम्मेवारी दिएको छु र उहाँ लगायत केही साथीहरू झन्डै 9-10 जनाको हाम्रो एउटा टिम छ। एउटा छुट्टै ग्रुप पनि छ हाम्रो इनबक्स ग्रुप। उहाँहरूसँग त्यही विशेष कुराहरू, आन्तरिक कुराहरू, ग्रुपलाई कसरी अगाडि लैजाने यो बारेका कुराहरू हाम्रो त्यही पनि हुने गर्छ। र तपाईहरू पनि जो ग्रुपलाई चाहिँ आफ्नै सम्झेर माया गर्नुहुन्छ, भोलिको दिनमा सँगै सहयात्रा गर्न चाहनुहुन्छ र एकदमै मनैदेखि इच्छुक हुनुहुन्छ भने जानकारी गराउन सक्नुहुनेछ। र विशेष गरी तपाईँ नेटको पहुँचमा हुनुपर्नेछ। त्यो भयो भने चाहिँ तपाईँलाई नै सहज हुनेछ। डाटा खर्च गरी यसरी ग्रुप सञ्चालन गर्न गाह्रो हुन्छ। त्यो तपाईँकै हितमा भनेको हो मैले। तपाईँ नेटको पहुँचमा हुनुहुन्छ र विशेष गरी यो साहित्यिक ग्रुप हो। यो ग्रुप खोलिनुको केही कारण पनि छन्, म जरुर भन्नेछु। र अहिले यति भन्छु, तपाईँ कोही एकदमै धेरै इच्छुक हुनुहुन्छ सँगै काम गर्न र तपाईँले यसो गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँ एकदमै खुसी भएर त्यो जिम्मेवारी सम्हाल्न तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ भने तपाईँ इनबक्समा जोडिन सक्नुहुन्छ या यही ग्रुपमा पनि जानकारी गराउन सक्नुहुन्छ। हाम्रो साथीहरूले एउटा छलफल गर्नुहुनेछ र पक्कै पनि तपाईँले त्यो गर्नुहुन्छ जस्तो लाग्यो भने त्यो जिम्मेवारी हामी सुम्पिनेछौँ। अहिले यति भन्छु। दादा लिङ्क हाल्नु न, आज मेरोमा देखाएन युट्युब भनेर। नानु म युट्युबबाट छैन ल रचना। अहिले जुन हाम्रो अन्तरकुन्तरका सिर्जना नामक ग्रुप छ त्यो ग्रुपबाटै लाइभ आएको हुँ। त्यही भएको कारणले त्यो ग्रुप विषय भएको कारणले युट्युबबाट होइन ल। यो युट्युबदेखि हेर्न सकिएन नि भन्दै हुनुहुन्छ प्रदीपा राणा। पक्कै पनि यो युट्युबमा छैन ल। त्यो सोच्दा पनि सोचिनँ मैले यो युट्युबबाट होइन है। तपाईँहरूलाई त्यति जानकारी गराउँछु, यो चाहिँ युट्युबबाट भएको चाहिँ होइन। अन्तरकुन्तरका सिर्जना यो ग्रुपको नाम चाहिँ कसरी रहन गयो भनेपछि तपाईँको मलाई के पनि लाग्यो भने हामी धेरैजना, म आफ्नै कुरा गर्छु, हामी धेरैजना चाहिँ
कुनै न कुनै सिर्जना रचिसकेपछि लौ न कसलाई सुनाउने होला यो, म आफैलाई पनि हुन्छ। अझ तपाईँको कहिलेकाहीँ एकदमै उत्कृष्ट लेखेँ जस्तो आफैलाई लाग्यो भने कसलाई सुनाउने होला त भन्ने पर्छ क्या मनमा। त्यही भएको कारणले मलाई के लाग्यो भने यतिखेर एउटा ग्रुप चाहिँ जरुरी नै छ जस्तो लाग्छ। त्यो भयो भने अन्तरकुन्तरका सिर्जना भनेको छ नाम नै। यो चाहिँ तपाईँको गुम्सिएर रहेका भावनाहरू तपाईँले देखाउने कुनै ठाउँ पाउनु भएको छैन भने तपाईँहरूको लागि नै हो यो ग्रुप क्रिएट भएको है। तपाईँहरूले त्यसरी बुझिदिनु होला र तपाईँहरूले जति धेरै साथ दिनुभयो, जति धेरै चाहिँ अपेक्षा राखिदिनु भयो, यो ग्रुप त्यसै अनुरूप अघि बढ्नेछ। जति धेरै सल्लाह सुझाव दिनुभयो त्यसै अनुरूप यो ग्रुप अगाडि बढ्नेछ। कसरी चाहिँ अगाडि बढाउँदा राम्रो होला, तपाईँहरूले म लगायत तपाईँले पोस्ट देख्नु भएपछि को मोटिभेटर रहेछन् भन्ने कुरा पनि तपाईँलाई जानकारी हुनेछ। त्यही हेरेर पनि साथीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र ग्रुप सम्बन्धीका जुन कुनै पोस्टमा पनि तपाईँको कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने तपाईँले त्यहाँ कमेन्ट गर्न सक्नुहुनेछ। त्यसो भयो भने हामीले तपाईँको प्रतिक्रियालाई चाहिँ, सल्लाह सुझावलाई चाहिँ मध्यनजर गर्नेछौँ र आन्तरिक छलफल गरेर कतिको सहज हुन्छ तपाईँले भने अनुरूप चल्न को लागि हामी त्यसै अनुरूप चाहिँ अगाडि बढ्नेछौँ है। यति जानकारी गराउँछु। केही प्रतिक्रिया पनि लिन्छु। म चाहिँ ड्युटीमै छु दाइ, पछि हेर्छु ड्युटी सकिने बित्तिकै भनेर झर्ना बहिनीले लेख्नु भएको छ। हस् नानो, व्यस्तताको बावजुद हो हामी सबैजना उपस्थित भएको, व्यस्त नभएको त कुनै छ र होइन, यो व्यस्तताकै युग हो। त्यही भएर आफ्नो अनुकूलतामा होइन, सकभर आफ्नो अनुकूलतामा चाहिँ हेर्नु होला। तपाईँको कामै छोडेर लाइभ हेर्नुहोस् त म कसैलाई पनि भन्दिनँ है। रचना बहिनीले, रचना श्रेष्ठ बहिनीको एउटा मुक्तक आएको छ, म यो मुक्तक पनि जोड्छु र मेरो कुराहरू पनि केही राख्नेछु। विशुद्ध चिज छोएपछि चोखिनुपर्छ, उम्लेर जान त्यसलाई पनि पोखिनुपर्छ, आँखाले विश्वास गरेर हुन्न मान्छेलाई। विशुद्ध चिज छोएपछि चोखिनुपर्छ, उम्लेर जान त्यसलाई पनि पोखिनुपर्छ, आँखाले विश्वास गरेर हुन्न मान्छेलाई, व्यवहार हेरी उसलाई नै जोखिनुपर्छ। आँखाले विश्वास गरेर हुन्न मान्छेलाई, व्यवहार हेरी उसलाई नै जोखिनुपर्छ, बोलीलाई भन्दा व्यवहारलाई जोखिनुपर्छ। गर्दा पनि हुन्छ है, नत्र ठिक छ। काले प्रिय भाइ प्रदीपले लेख्नु भएको छ, नमस्कार दाजु भन्दै हुनुहुन्छ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार दाइ र लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा भनेर मोती निरौला प्रिय भाइले भन्दै हुनुहुन्छ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई पनि। हार्दिक धन्यवाद दाजु, वाचन गरी सकारात्मक सुझाव दिनुभएकोमा सिक्दैछु दाजु भन्दै हुनुहुन्छ। पक्कै पनि सकभर मैले हाम्रो ग्रुपको साथीहरूलाई जो 10-11 जना हुनुहुन्छ अहिले, उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले देखेसम्म मनमा लागेको प्रतिक्रिया चाहिँ जस्तोको त्यस्तै भनिदिनु होला है। हाम्रो यो ग्रुपको पहिचानै त्यही हो, हामीले रचना हेर्छौँ, बिल्कुलै रचना हेर्छौँ, त्यो बाहेक अरू केही पनि हेर्दैनौँ। अब कतिजना साथीहरूले एकदमै पूर्वाग्रही ढङ्गले हो या जस्तो देख्यो त्यस्तै भन्नुभएको हो, मेरो रचनाले कहिल्यै प्रतिक्रिया पाएन त्यस्तो पनि भन्नुभएको छ। र विगतमा तपाईँले पठाउनु भएको मुक्तक तपाईँ यो ग्रुपका धेरैजनालाई थाहा छैन। मैले तपाईँका मुक्तकहरूलाई टपक्क टिपेर युट्युबमा चाहिँ एउटा लाइभ मुक्तक वाचन विथ सन्तोष अम्गाई भनेर केही श्रृङ्खला, झन्डै 12वटा श्रृङ्खला चलाएँ। तपाईँहरूको त्यहाँबाट पनि केही प्रतिनिधि मुक्तक लिएर मैले त्यहाँ गएर वाचन गरेको छु र दिनुपर्ने सल्लाह सुझाव प्रतिक्रिया त्यहीँ दिएको छु। मलाई के पनि लाग्छ भने तपाईँलाई एकजनालाई दिनुभन्दा धेरैजनालाई चाहिँ, अब मैले यो ग्रुप खोल्नुको विशेष कारण चाहिँ के पनि हो भने त्यो जोडिहाल्छु। तपाईँको धेरैजना साथीहरू, झन्डै दिनमा 2-3 जना जस्तो साथीहरू चाहिँ मेरो मुक्तक भयो कि भएन, तपाईँ सुन्दै हुनुहुन्छ होला त्यो कुरा, केही साथीहरूले उहाँहरूले पक्कै महसुस गर्नुहुनेछ। दाइ भाइ साथी यो मुक्तक भयो कि भएन हेरिदिनु पर्यो भनेर मलाई इनबक्समा पठाइराख्नुहुन्छ। र मलाई के लाग्छ भने सबैजनालाई इनबक्समा सबैजनासँग बोलेर सम्भव पनि हुँदैन।
तपाईँ जस्तै व्यस्त म पनि हुनुपर्छ हैन। यो महँगीको जमाना हो, बाँच्नकै लागि पनि केही न केही गर्नुपर्ने हुन्छ। त्यसै कारणले पनि सबैजनासँग व्यक्तिगत हिसाबले चाहे जति कुराकानी गर्न इनबक्समा सम्भव नहुन सक्छ। त्यसै कारणले र यो ग्रुपलाई चाहिँ आफूले जानेको सल्लाह सुझाव प्रतिक्रिया दिने र यदि प्रतिक्रिया दिएर सच्याउन नसके पनि जस्तो देखिन्छ त्यस्तै भनिदिएर तपाईँको लेखकलाई चाहिँ लेख्नका निमित्त थप ऊर्जा प्रदान गर्ने मुख्य उद्देश्य चाहिँ त्यो हो है हाम्रो यो ग्रुपको। तपाईँहरूले त्यो चाहिँ बुझ्नुहोला र तपाईँहरूलाई पनि तपाईँका साथीहरूले तपाईँहरू केही अग्रज उहाँहरूको नजरमा अग्रज लागेर यो भयो कि भएन भनेर तपाईँलाई साहित्यिक विधाका सिर्जनाहरू पठाउनुहुन्छ भने उहाँहरूलाई तपाईँले भन्न सक्नुहुनेछ यो ग्रुपमा जोडिनु, त्यहाँ चाहिँ तपाईँको रचनाले प्रतिक्रिया पाउनेछ भनेर। पक्कै पनि हामी अब सधैँ नै तपाईँको ग्रुप नै चलाएर बस्न त यो हाम्रो पेसा होइन, यो हाम्रो जागिर होइन, त्यो सम्भव हुँदैन। त्यही भएको कारणले पनि म लगायत 10-11 जना अरू साथीहरू हुनुहुन्छ। मैले समय दिन नसकेको बेलामा, म अन्यत्रै व्यस्त भएको बेलामा पनि हाम्रो ग्रुपको अन्य साथीहरूले पक्कै पनि तपाईँको रचनालाई आफूलाई लागेको प्रतिक्रिया दिनुहुनेछ। त्यो कुरामा चाहिँ विश्वास राख्नुहोला। र कुनै बसाइ चाहिँ विशेष बसाइ चाहिँ तपाईहरूको रचनालाई नै वाचन गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ है, त्यो पनि अहिले जानकारी गराउँछु र प्रतिक्रिया लिन्छु। केही आज दाजु ग्रुपबाट लाइभ आउनु भएको हुनुहुन्छ, नझुकिनुहोस् है भनेर रोबर्ट भाइले लेखेका छन्। नमस्ते दाई भनेर नरेश पम भाइले भन्नुभएको छ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई। ल है दाजु म पनि आएँ भनेर भूपेन्द्र बुढाले लेख्नु भएको छ, स्वागत छ तपाईँलाई। यतिखेर हेर्दैछु दादा भनेर ब्याक बिसी विपिनजीले लेख्नु भएको छ। नमन दाई भनेर समीर ओझाले लेख्नु भएको छ। हजुर नमन, स्वागत छ तपाईँलाई। म चाहिँ सेयर गर्न लागेर ढिला भएँ है भनेर प्रदीप ओली भाइले लेख्नु भएको छ। स्वागत छ भाइ, तपाईँलाई धेरै धन्यवाद। म चाहिँ सेयर गरेर आएँ है, ढिलो भयो अलिक भनेर गणेश जोशी भाइले भन्दैछन्, प्रिय भाइले। नमन दाजु भनेर अम्बिर राईले लेख्दैछन्। हजुर नमन, स्वागत छ भाइ। नमन सम्पूर्ण साहित्यिक मनहरूमा गणेश भाइ नमन, स्वागत छ। नमन दादा खाना पकाउँदैछु, मिलेसम्म सुन्दैछु, 1000 सदस्य पुगेको छौँ, बधाई छ भनेर प्यारी बहिनी पूजा पराजुलीले लेख्नु भएको छ। धेरै धन्यवाद नानु, नमन छ। र खाना चाहिँ नटडाउनु होला ल, फेरि लाइभ हेरेर खाना टड्यो भने अहिले खाने बेला गाली खाइन्छ हामीले। त्यही भएर सकभर खाना नटडाइकन त्यता पनि ध्यान दिएर जोडिँदै गर्नु होला, त्यति चाहिँ अनुरोध गर्छु। सबैलाई नमन छ है भनेर अम्बिर राई भाइले भन्नुभएको छ। सबैको तर्फबाट नमन भाइ मैले फर्काएँ। नमस्ते दाजु म पनि आएँ भनेर श्रीष खड्का, प्रिय भाइ श्रीष खड्काले लेख्नु भएको छ। हजुर नमस्ते, स्वागत छ भाइ। हार्दिक नमन सम्पूर्णमा भनेर एकेन्द्र छेत्रीले भन्दै हुनुहुन्छ। हजुर नमन, स्वागत छ यहाँलाई पनि। भूपेन्द्र बुढाजीले, प्रिय भाइले लेख्नु भएको छ मुक्तक, पक्कै वाचन गर्नका निमित्त होला। दुःख गर्दै आफ्ना सारा दिन बेचेछन्, मेरा लागि सब जग्गा जमिन बेचेछन्। दुःख गर्दै आफ्ना सारा दिन बेचेछन्, मेरा लागि सब जग्गा जमिन बेचेछन्। छोरो पढेर खुसी ल्याउला भनेर बाले, छोरो पढेर खुसी ल्याउला भनेर बाले, गल्ली गल्ली टोल टोलमा लालटिन बेचेछन्। भूपेन्द्र बुढाको हो यो मुक्तक, एकदमै मार्मिक खालको लाग्यो। जानकी मन्जरी नमन सबैमा भनेर लेख्नु भएको छ। हजुर नमन, तपाईँलाई पनि स्वागत छ। प्रिय भाइ रोबर्टको मुक्तक आएको छ, म यो मुक्तक वाचन गर्छु र तपाईँलाई अन्य साथीहरूलाई पनि यो ग्रुपमा जोड्नका निमित्त अनुरोध गरौँ लागेको छ भने एक सेयर गर्न सक्नुहुनेछ तपाईँहरूले। त्यसो भयो भने धेरैजना साथीहरूलाई जानकारी हुनेछ ग्रुप बारेमा र पक्कै पनि उहाँहरू जोडिनुहुनेछ। त्यति चाहिँ अनुरोध गर्छु मैले। म तपाईँहरूको प्रतिक्रिया लिँदै अगाडि बढ्छु। मुक्तक पठाएँ है त दाई भनेर अम्बिर भाइले लेख्नु भएको छ। पक्कै पनि भाइ म जोड्नेछु, पठाउन सक्नुहुन्छ। म तपाईँहरूको मुक्तक एकछिन वाचन गर्नेछु र बेला बेलामा म ग्रुपको कुरा पनि गर्छु।
साथीहरूलाई हुन त केही भन्नु पर्दैन, मैले तपाईँ सबैजना बुझ्ने हुनुहुन्छ, तपाईहरूलाई खासै सिकाइराख्नुपर्ने छैन जस्तो मलाई लाग्छ। यद्यपि केही साथीहरू धानमा बियाँ परे जस्तो, चामलमा बियाँ परे जस्तो केही साथीहरूको व्यवहार मैले हेरिराखेको छु, पोस्ट पनि हेरिराखेको छु। तपाईहरूले त्यो तपाईँ घरभित्र भए जस्तो नसोच्नु होला। यो ग्रुप भनेको हामी त एउटा सञ्जालमा छौँ, सामाजिक सञ्जालमा छौँ। तपाईँले गरेको एउटा पोस्टले तपाईँको व्यक्तित्व झल्काउँछ, त्यसै कारणले एकदमै गम्भीर हुनुहोला, यति भन्छु अहिले। र तपाईहरूले आफ्नो रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ, अरू कसैको मन परेको रचना पनि तपाईँले पोस्ट गर्न सक्नुहुनेछ, लेखकको नाम समेत उल्लेख गरेर है, यदि लेख गर्न पाउनुहुन्न। र तपाईँले आफ्ना रचना पोस्ट गर्नुहोला, अरूको रचना आफ्नो नाममा पोस्ट नगर्नुहोला। भोलि तपाईँको कारणले ग्रुपको बदनाम नहोस्, म अहिले यति भन्छु। र हाम्रो ग्रुपका साथीहरूले पनि चाहनु भएको यही नै हो। तपाईँहरूलाई त्यो अनुरोध गर्छु र सकभर तपाईँले यस्तो गर्नुहुन्न भन्ने कुरामा मलाई विश्वास छ। यद्यपि कोही कसैले त्यो हरकत चाहिँ नगर्नुहोला। र हामी एकदमै लचिलो हुनुपर्ने ठाउँमा एकदमै लचिलो भएर प्रस्तुत हुनेछौँ र आवश्यकता परे अनुसार हामी कठोर पनि हुनेछौँ। त्यो चाहिँ अहिले नै जानकारी गराउँछु मैले तपाईँहरूमाझ, किनभने यहाँ व्यक्तिगत स्वार्थ कसैको पनि छैन। यो ग्रुप खोलिनुमा व्यक्तिगत निजी स्वार्थ कसैको पनि छैन। साहित्यको समृद्धिका निमित्त केही न केही गर्न सकिन्छ कि भनेर यो एउटा प्रयास गरेको मात्रै हो। त्यही भएको कारणले तपाईँहरू पनि एकदमै गम्भीर भएर अगाडि बढ्नुहोला, यति चाहिँ अनुरोध गर्छु। र यो ग्रुपलाई भोलिको दिनमा अझै उपलब्धिमूलक बनाउनका निमित्त, अझै साहित्यमा विशेष योगदान पुर्याउन योग्य बनाउनका निमित्त तपाईँले आफ्ना फेसबुकमा जोडिनु भएका साहित्य प्रेमी साथीहरूलाई इन्भाइट गरेर साथ दिन सक्नुहुनेछ। र के पनि भन्छु भने, तपाईँ सक्नुहुन्छ भने राम्रो लेख्नुहोस्, जस्तो लेख्नु भएको छ त्यो पोस्ट गर्नुहोस्, तपाईँको रचनाले प्रतिक्रिया पाउनेछ र तपाईँलाई भोलिको दिनमा सुधार गर्नका निमित्त केही न केही सहयोग पुर्याउनेछ भन्ने लाग्छ अरू साथीहरूको प्रतिक्रियाले। र यदि तपाईँ लेख्नै सक्नुहुन्न भने, तपाईँ पढ्नै रुचाउनुहुन्छ, लेख्न आउँदैन भने तपाईँ अरूको रचनालाई आफ्नो भनेर चाहिँ पोस्ट नगर्नुहोला ल। सकिन्छ आफै लेख्नु होला, होइन भने एउटा असल पाठक बनेर पनि साहित्यको समृद्धिमा योगदान पुर्याउन सकिन्छ। त्यो कुरालाई चाहिँ ख्याल गरिदिनु होला। अहिले तपाईँहरूलाई म यति अनुरोध गर्छु र केही प्रतिक्रिया लिन्छु। सम्पूर्णमा नमन भनेर प्रिय दीपक राज थपलिया पथिकले लेख्नु भएको छ। हजुर नमन, स्वागत छ तपाईँलाई। दाइ नमस्ते, आज त म पनि लाइभ सुन्दैछु, अहिले बैतडीबाट हो दाइ भन्दै हुनुहुन्छ जगदीश पुजारा। नमस्ते, स्वागत छ भाइ तपाईँलाई, बैतडीबाट हो दाइ भन्दै हुनुहुन्छ। धेरै धन्यवाद, टाढाबाट पनि सुन्दै हुनुहुन्छ। रामचन्द्र शर्मा नमन, प्रिय ल सुन्दैछु है म पनि भनेर प्रिय मित्र रामचन्द्र शर्मा दक्षिण कोरियाबाट लेख्दै हुनुहुन्छ। हजुर नमन, स्वागत छ तपाईँलाई पनि। गौरव नेउपाने, खुसी लाग्दैछ दाजु, सम्पूर्णमा प्रेम भन्दै हुनुहुन्छ। धेरै धन्यवाद तपाईँलाई, स्वागत छ। जानकी मञ्जरीजीले मुक्तक पठाउनु भएको छ, म तपाईँको मुक्तक जोड्नेछु। कति चोट दिन्छस् अझै दे समय पर्खन्छु, कति परीक्षा लिन्छस् ले समय पर्खन्छु, कति चोट दिन्छस् अझै दे समय पर्खन्छु, कति परीक्षा लिन्छस् ले समय पर्खन्छु, धेरै चोट दिँदा थकाइ लाग्ला तँलाई पनि, धेरै चोट दिँदा थकाइ लाग्ला तँलाई पनि, बरु एकछिन थकाइ मार ए समय पर्खन्छु। जानकी मञ्जरीजी, तपाईँको मुक्तक वाचन गर्दा त मजै आयो, तर सुरुको दुईटा हरफमा अलिकति ख्याल गर्नुहोला ल। कति चोट दिन्छस् अझै दे समय पर्खन्छु, कति परीक्षा लिन्छस् ले समय पर्खन्छु, र अन्तिम हरफमा जुन छ नि, बरु एकैछिन थकाइ मार ए समय पर्खन्छु, अलिकति तालमेल नमिले जस्तो लाग्यो। अनुप्रास र अन्त्य अनुप्रासको एकचोटि ख्याल गर्नुहोला ल। सम्पूर्णले सेयर गरौँ प्रिय साहित्यिक मनहरू भनेर प्रिय भाइ गणेश जोशी श्रीमाल भाइले लेख्नु भएको छ, लेखेका छन् प्रिय भाइले। पक्कै पनि तपाईँहरूले सेयर गरेर साथ दिनुभयो भने अन्य साथीहरूलाई पनि यो ग्रुपबारे केही न केही जानकारी पुग्नेछ र जोडिने मौका पाउनुहुनेछ है।
यदि इच्छुक हुनुहुन्छ र अप्ठ्यारो लाग्दैन भने सेयर गरेर साथ दिन सक्नुहुनेछ, त्यति भन्छु। कर चाहिँ छैन है। शिरीष खड्का भाइको मुक्तक आएको छ, म यो मुक्तक वाचन गर्छु। देखेर अर्कैसँगको उनको घरबार आँखा फुटाएथे, गुमाएपछि आफ्नो भन्ने अधिकार आँखा फुटाएथे। देखेर अर्कैसँगको उनको घरबार आँखा फुटाएथे, गुमाएपछि आफ्नो भन्ने अधिकार आँखा फुटाएथे। यार आज आएर उसैले आँखा उपहार दिइछे, यार आज आएर उसैले आँखा उपहार दिइछे, जसको हेर्न नपरोस् भनेर अनुहार आँखा फुटाएथे। शिरीष भाइको यो मुक्तकमा अनुहार भन्दा मुहार राख्दा वाचनमा अझै मजा आउला जस्तो मलाई लाग्यो है। ख्याल गर्नुहोला, लगभग अन्य कुराहरू ठिक छन् र यस्तो भावमा अरू पनि लेखिएका छन्। सकभर लेख्दाखेरि अलिक पृथक लेखौँ भन्ने चाहिँ अनुरोध गर्छु तपाईँ सबैजनालाई। यो चस्मासँग सम्बन्धित, आँखासँग सम्बन्धित कुराहरू अन्य गजलतिर, मुक्तकतिर हैन आइसकेको भएर सकभर पृथकता खोज्छ अहिलेको यो समयले, त्यही भएको कारणले त्यति अनुरोध गर्छु। यद्यपि तपाईँको मुक्तक राम्रो छ। महेश विष्टको मुक्तक म वाचन गर्छु। बन्द कोठामा निभेको बत्ती, अँध्यारो त्यहाँ कति छ कति, मरेर गयो यो जीवनबाट सकिन जान तिमीसँगै साथी। यो मुक्तकमा नै अलिकति ख्याल गर्नु पर्ला भनेर भन्छु। एक त तपाईँको बत्ती र कतिमा नै अनुप्रास म चाहिँ दोषी देख्छु है। अरूले नदेख्लान्, म चाहिँ दोषी मान्छु यसलाई। अनुप्रासमा बत्ती र कतिमा है, बत्ती बिचमा तो आयो, कतिमा छैन, सतीमा छैन है। यस्तो कुराहरूमा पनि ख्याल गर्नुहोला। राम्रो विषय उठाउनु भयो दाइ, यो कुरा हामी सबैले बुझ्न जरुरी छ भनेर अम्बिर राई भाइले लेख्नु भएको छ। सही हो भनेर जानकी मञ्जरीजी लेख्दै हुनुहुन्छ। सुदूरपश्चिमका साथीहरू कता हुनुहुन्छ, अहिले यता आउनुहोस् भनेर रोबर्ट विश्वकर्मा भाइले लेखेका छन्। प्रिय भाइले सुन्दैछु म पनि, प्रिय भाइ टरीबाट नमस्कार भन्दै हुनुहुन्छ दिदी राधा भट्टराईले। धेरै धन्यवाद दिदी, नमस्कार छ, स्वागत छ यहाँलाई पनि। टाढाबाट, पूर्वबाट, सुदूरपूर्व नै हो नि लगभग टहरी भनेपछि, त्यहाँबाट सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद। वा गजबको भनेर अम्बिर राई भाइले लेख्नु भएको छ। ओके, धन्यवाद सुझावको लागि भनेर जानकी मञ्जरीजीले लेख्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई पनि। गणेश सर सरकार सँगै धन्यवाद है भनेर रोबर्ट भाइले लेखेका छन्। वा श्री सर क्या अब्बल भनेर रोबर्ट भाइले लेखेका छन्। वा आँखा फुटाउँदा पनि उपहार नै उपहार है भनेर प्रतिभा राणाजीले लेख्दै हुनुहुन्छ। यतिखेर मुक्तक प्राप्त भएको छ। राधा भट्टराई दिदीले। म तपाईँको मुक्तक वाचन गर्छु र केही भन्नुपर्ने जस्तो देखेँ भने म भन्छु दिदी। कहिले नुन कहिले चिनी नछरेको राम्रो, विषालु झारपात गोडमेल नगरेको राम्रो। कहिले नुन कहिले चिनी नछरेको राम्रो, विषालु झारपात गोडमेल नगरेको राम्रो। अत्याचार विरुद्ध बोल्न सक्दैनौ भने, अत्याचार विरुद्ध बोल्न सक्दैनौ भने, तिमी रहनु भन्दा बरु नरहेको राम्रो। भावको हिसाबले त यो एकदमै राम्रो लाग्यो दिदी मलाई है। तर पछिल्लो पुस्ताले चाहिँ अनुप्रास दोषी मान्छ है दिदी। नछरेको, नगरेको, नभरेको, नचरेको हैन, तपाईको यस्तो चाहिँ नमरेको है, यस्तो राख्नुभयो भने हुन्छ भन्ने लाग्छ। किनभने अनुप्रास दोषी तपाईको नछरेको, छरेको, गरेको अनि रहेको आयो क्या। त्यसरी यस्तो कुरामा पनि ख्याल गर्नु होला। भावको हिसाबले एकदमै राम्रो छ। र तपाईले त्यो नछरेको राम्रो भन्दा नछरेकै राम्रो, नगरेकै राम्रो गर्नुभयो भने, त्यो को भन्दा कै राख्नुभयो भने अझै वाचन गर्दा पनि मजा आउँछ र पढ्दाखेरि अलि मजा आउँछ है। अर्को मुक्तक म जोड्छु अम्बिर राई भाइको। भनिदिनुहोस् सुरुमा कहाँ हुजुरी दिउँ, परे म रुनुकै हाँस्नुमा कहाँ हुजुरी दिउँ। भनिदिनुहोस् सुरुमा कहाँ हुजुरी दिउँ, परे म रुनुकै हाँस्नुमा कहाँ हुजुरी दिउँ। मनको स्थायी कर्मचारी भ्रष्टाचारी भयो, मनको स्थायी कर्मचारी भ्रष्टाचारी भयो। मस्तिष्क माकी मुटुमा कहाँ हुजुरी दिउँ।
भावको हिसाबले एकदमै अब्बल लागेको भाइ यो मुक्तक है। तर अनुप्रास अझै मुक्तकमा चाहिँ सुरुमा, हाँस्नुमा, मुटुमा भन्दा उसले सुन्दा पनि उस्तै आउने खालको भए झन् सुनमा सुगन्ध हुन्छ है। नमस्कार सम्पूर्णमा भनेर उमेश बजगाई लेख्दै हुनुहुन्छ। हजुर नमस्कार सबैजनाको तर्फबाट तपाईँलाई। सुदूरपश्चिमबाट म छु है दाजु भनेर भूपेन्द्र बुढाले लेख्दै हुनुहुन्छ। धेरै धन्यवाद तपाईँलाई। उमेश बजगाईले मुक्तक पठाउनु भएको छ। म तपाईँको मुक्तक वाचन गर्छु। हात समातेर हिँड्ने कोही हात नभएपछि एक्लो हुनुपर्ने थिएन दिनमै रात नभएपछि। हात समातेर हिँड्ने कोही हात नभएपछि एक्लो हुनुपर्ने थिएन दिनमै रात नभएपछि। सबलाई परित्याग गरेर एक्लो भएको हुँ कसैसँग मिल्दो जुल्दो फरक बात नभएपछि। उमेश बजगाईको हो यो मुक्तक। र तपाईँको यो मुक्तकमा चाहिँ हुन त मैले आज खास प्रतिक्रिया दिने गरी म उपस्थित भएको होइन। यद्यपि मलाई चाहिँ पढ्दा पढ्दै लागेको कुरा चाहिँ भन्ने बानी छ है, त्यही अनुसार बुझ्नु होला। तपाईँको यो मुक्तकमा छ नि, हात समातेर हिँड्ने कोहीको हात नभएपछि या त हात समातेर हिँड्ने कसैको हात नभएपछि गर्नुभए हुन्छ होला जस्तो लाग्छ अझै राम्रो है। गङ्गाराम फुयाल माललाई प्रिय भाइ दादा नमस्कार भन्दैछन् यतिखेर आसामबाट। असमको मुक्तकलाई एकदमै माथि उठाउनका निमित्त एकदमै क्रियाशील प्रिय भाइ गङ्गाराम फुयाललाई स्वागत छ आजको यो बसाइमा। एकदमै खुसी लाग्छ भाइहरूको त्यो सक्रियता मैले अहिले वर्णन गरेर सक्दिनँ। पछिल्लो समय भारतमा रहनुभएका नेपाली भाषी साथीहरू मुक्तकमा एकदमै सक्रिय हुनुहुन्छ र विशेष गरी गङ्गाराम भाइ, हाम्रो अनुप शर्मा भाइ, उहाँहरू भनेको एकदमै अग्रणी भूमिकामा हुनुहुन्छ क्या, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। उहाँहरूले नेपाली मुक्तकलाई अगाडि ल्याउनका निमित्त त्यहाँ बसेर एकदमै सत्कर्म गर्दै आउनुभएको छ, एकदमै राम्रो प्रयास गर्दै आउनुभएको छ। त्यो चाहिँ मैले भन्नै पर्छ। जानकी मञ्जरीजीले अर्को मुक्तक पठाउनु भएको छ। म तपाईँको यो मुक्तक जोड्छु। किन गर्छ कोमल दिलको निगरानी बैमानीले, सीमा हद नागेर गर्छ बडो मनोमानी बैमानीले। किन गर्छ कोमल दिलको निगरानी बैमानीले, सीमा हद नागेर गर्छ बडो मनोमानी बैमानीले। थाहा थियो चोट सहने हिम्मत छैन जानकीको, थाहा थियो चोट सहने हिम्मत छैन जानकीको। आफू खुसी चोट्याउँछ पत्थर ठानी बैमानीले। आफू खुसी चोट्याउँछ पत्थर ठानी बैमानीले भनेर लेख्नु भएको छ। तपाईँको यो मुक्तकमा दोस्रो हरफलाई अघिल्लो र अघिल्लो हरफलाई दोस्रोमा राख्नुभयो हुन्छ जस्तो मलाई लाग्यो है। यद्यपि तपाईँले दुईटा मुक्तक पठाइसक्नुभयो। तपाईँको यो मुक्तक प्रेम एकदमै प्रशंसनीय छ। तपाईँ लेख्दै अगाडि बढ्नुहोला। आवश्यकता पर्दा हामी सहकार्य समन्वय जरुर गर्दै अगाडि बढ्नेछौँ। अहिले यति भन्छु र तपाईँको यो सहभागिता नै हाम्रो लागि खुसी हो। निरन्तर साथ दिँदै जानुहोला, हामी पनि तपाईँहरूकै साथमा रहनेछौँ। आयो तिहार आइन दिदी भाइहरू आएनन्, घरकाले त फुलमाला लाए परदेशीले लाएनन्। आयो तिहार आइन दिदी भाइहरू आएनन्, घरकाले त फुलमाला लाए परदेशीले लाएनन्। ऋण बोकेर भाइहरू विदेश गएका हुन् आमा, ऋण बोकेर भाइहरू विदेश गएका हुन् आमा। भन्छन् दिदी भाइहरूले घर फर्किनै पाएनन्। रोबर्ट विश्वकर्मा अछाम हाल बनेपा काभ्रेमा अध्ययनको सिलसिलामा रहेका प्रिय भाइ रोबर्ट विश्वकर्माको हो यो मुक्तक। र भाइ परदेशी लेख्दाखेरि परदेशी लेखिन्छ है, त्यहाँनिर अलिकति उ छ। अन्य कुराहरू भनेको एकदमै भावको हिसाबले एकदमै मार्मिक लाग्यो यो मुक्तक पनि। ठिक छ। अर्को धन्यवाद दाजु यो सुझावको लागि भनेर अम्बिर राई भाइले लेख्नु भएको छ। धन्यवाद सर सुझावको लागि भनेर उमेश बजगाईले लेख्नु भएको छ। हार्दिक स्वागत छ सरहरू, अरू साथीहरू पनि बोलाउनु सुपबाट भनेर रोबर्ट भाइले लेखेका छन्। लभ र लाइक गरौँ है भनेर रोबर्ट विश्वकर्मा भाइले लेखेका छन्। नमस्कार सर भनेर सफल यात्री कृष्ण खनालले लेख्दै हुनुहुन्छ। नमस्कार स्वागत छ तपाईँलाई पनि।
के छ खबर हजुरको भन्दै हुनुहुन्छ। पक्कै पनि म एकदमै ठिक छु, तपाईँहरू पनि ठिक हुनुहुन्छ होला भन्ने लागेको छ मलाई। साथ दिँदै आउनुभएको छ र मैले खास आज चाहिँ तपाईँहरूसँग खुसी बाँड्नका निमित्त नै म उपस्थित भएको हुँ। हाम्रो यो ग्रुपले झन्डै 10-11 दिनको बिचमा नै यो अवधिमा नै 1000 भन्दा बढीको साथ पाएको छ अन्तर कुन्तरका सिर्जना नामक यो ग्रुपले। त्यही भएको कारणले पनि म तपाईँहरूमा खुसी बाँड्न र तपाईँ सबैलाई यो ग्रुपमा चाहिँ हार्दिक स्वागतका निमित्त उपस्थित भएको हुँ। तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले निरन्तर साथ दिँदै अगाडि बढ्नुहुनेछ। यो ग्रुप तेरो मेरो कसैको नभएर हाम्रो हो भन्ने भावनाले अगाडि बढ्दिनुहुनेछ, त्यो चाहिँ अपेक्षा राखेको छु मैले। भाइ पनि रसो लेख्नु नि रोबर्ट सर। मैले त्यो चाहिँ याद गरिनँ है। भाइको रसो हुन्छ है रोबर्ट भाइ। त्यस्तो कुराहरूमा ख्याल गर्नुपर्छ। बिस्तारै सिक्दै जाने कुरा हो। म पनि सबै कुरामा विज्ञ चाहिँ होइन, यद्यपि जानेको कुरा सेयर गरेको मात्र। किनभने तपाईँहरू केही अवस्थाबाट गुज्रिँदै यहाँ आएको हुँ। अहिले पनि तपाईँहरू जस्तै नै छु। त्यही कारणले पनि तपाईँ हामी एकअर्काले जानेको कुरा सेयर गर्दै अगाडि बढ्ने हो, त्यही लागेर मैले केही बोलिराखेको छु। राहतका नाममा सडेको चामल दिनेहरू मानव होइनन्, किरा परेको दाल दिनेहरू। राहतका नाममा सडेको चामल दिनेहरू मानव होइनन्, किरा परेको दाल दिनेहरू। अनि के छिमेकी भन्नु र यस्ता देशलाई शत्रु हुन्, कमसल खालका माल दिनेहरू। प्रयासार्थ छु भनेर विमल साई खोज चिन्तनले लेख्नु भएको छ। पक्कै पनि तपाईँको मुक्तकले त्यो झल्काइसकेको छ है। चामल र दाल अनुप्रास मिल्दैन है। चामल दाल माल यो अनुप्रास मिल्दैन। दाल माल साल हैन, त्यो हिसाब त्यसरी चाहिँ मिलाउनु होला है त। अनि पर्खाल यस्तो पनि मिल्छ फेरि। त्यस्तो कुरामा ख्याल गर्दै अगाडि बढ्नु होला। तपाईँको सुनौ अब भनेर सफल यात्री कृष्ण खनालले भन्दै हुनुहुन्छ। मेरो कुन मुक्तक सुन्न मन लाग्छ लेख्नुहोस् न त है, म त्यो मुक्तक सुनाउनेछु तपाईँहरूकै इच्छा अनुरूप। अन्य साथीहरूलाई पनि यो ग्रुपबारे जानकारी दिनका निमित्त, जानकारी गराउनका निमित्त कृपया एक सेयर गरिदिनु होला। यो चाहिँ मेरो अनुरोध हो। त्यसो गर्नुभयो भने धेरैजना साथीहरूले भिडियो हेर्नुहुनेछ र ग्रुपको बारेमा थाहा पाउनुहुनेछ र पक्कै पनि जोडिनुहुनेछ भन्ने लाग्छ। त्यसै कारणले त्यति कष्ट चाहिँ गरिदिनु होला। झन्डै 1000 जना क्रस भइसकेका छौँ हामी। यो ग्रुप तपाईँ हामी सबैजनाको हो है, त्यसरी बुझिदिनु होला। हामी एउटै परिवारका सदस्य भएका छौँ र एकअर्काले जानेका कुरा सेयर गर्दै, जानेको कुरा सिकाउँदै र नजानेको कुरा सिक्दै अगाडि बढ्नेछौँ। मेरो पुरानो मुक्तक मैले कपी पेस्ट गरेको हुँ दाजु, हतारमा अब सच्याउँला भनेर रोबर्ट भाइले लेखेका छन्। पक्कै पनि हुन्छ रोबर्ट, तिम्रो लेखाइ पछिल्लो समय एकदमै सुध्रिँदै गएको छ है। त्यो अर्थमा चाहिँ म एकदमै खुसी लाग्छ मलाई। निरन्तरता देऊ, मुक्तकमा यस्तै सक्रियता निरन्तर रहिराख्यो भने रोबर्ट भाइलाई नेपाली मुक्तकमा धेरै अगाडि देख्न पाउनेछु। र यो ग्रुपमा जोडिनुभएका तपाईँ धेरैजना साथीहरूलाई भोलिको दिनमा नेपाली मुक्तकमा एकदमै अगाडि देख्न पाइयोस् र कुनै बेला कुनै दिन त्यस्तो आएछ भने मुक्तकको लागि केही गर्नका निमित्त समग्र कुनै एउटा क्षेत्र विशेष नभएर समग्र देशको पूर्वदेखि पश्चिमसम्मका र देश बाहिर छरिएर रहनुभएका मुक्तकारहरूलाई नै समेटेर केही गर्नुपर्ने दिन आएछ भने तपाईहरूसँग समन्वय सहकार्य गर्न पाइयोस्, त्यो चाहिँ अपेक्षा पनि हो है। बधाई हामी सबैलाई अन्के पुगेकोमा भनेर प्रिय दीपक राज थपलियाले लेख्नु भएको छ। धेरै धन्यवाद तपाईँलाई। तपाईँ त हामी 10 जना भित्रै पर्नु भएको छ। एनिवे धन्यवाद छ। तपाईहरूले चाहेर नै हो यो भएको। हिजो बेलुका 900 जना थियौँ र मैले भनेको थिएँ भोलि 1000 पुग्यो भने म लाइभ आउँछु भनेर। साथीहरूले यति धेरै सक्रियता देखाउनु भयो, बिहानै 1000 क्रस भएको रहेछ।
म दिनभर व्यस्त थिएँ। पछि थाहा पाएँ र होइन जानुपर्छ, मैले सुरुकै दिनमा लेखेको थिएँ 1000 जना पुग्ने बित्तिकै म एकचोटि लाइभ उपस्थित हुनेछु भनेर, र त्यसै अनुरूप आज उपस्थित हुन पाएँ। यो सबै जस तपाईँहरूमा नै जान्छ है। तपाईँहरूको कारणले नै आज हाम्रो यो परिवारको सङ्ख्या 1000 नागेको छ। यतिखेर प्रचण्ड सापकोटाजीको मुक्तक आएको छ, म उहाँको मुक्तक जोड्छु। समानताको नारा हरपल अझै पनि छ, सत्तामा सर्वहाराकै दल अझै पनि छ। समानताको नारा हरपल अझै पनि छ, सत्तामा सर्वहाराकै दल अझै पनि छ। क्रान्ति स्खलित बनाई हजुर सत्तामा पुगे पनि, क्रान्ति स्खलित बनाई हजुर सत्तामा पुगे पनि, धनी गरिब बीचको खाडल अझै पनि छ। पक्कै पनि क्रान्ति स्खलित, धनी गरिब बीचको खाडल अझै पनि छ। प्रचण्ड सापकोटा भाइको यो मुक्तक मैले वाचन गरेँ। नमस्कार सबैजनामा भनेर लेख्नु भएको छ। सबैजनाको तर्फबाट नमस्कार। तपाईँलाई पनि धेरै पढेको छैन सर हजुरको मुक्तक, मैले अझै चिनाजानी नै भएको छैन त, आफै राख्नुहोस् एउटा भनेर सफल यात्री कृष्ण खनालले भन्दै हुनुहुन्छ। पक्कै पनि म तपाईँहरूमा मुक्तक जोड्नेछु। अबिर बिनाको, तपाईँको मुक्तक अबिर बिनाको टिकाको के कुरा गर्छौ यार वल्ला मुक्तक दाजु भनेर रोबर्ट भाइले लेखेका छन्। ठिक छ, मिठो कुरा भनेर लेख्नु भएको छ प्रचण्ड सापकोटाजीले। भूपेन्द्र बुढा खोलिए पनि सिँगै तालु मन्त्री भएका छन् भनेर यो सुन्ने चाह व्यक्त गर्नुभएको छ। सन्तोष अम्गाई दाजु यो मुक्तक वाचन गर्नु पर्यो भनेर। कुन मुक्तक हो भाइ? त्यो माथिको मुक्तक हो। यो एकदमै पुरानो मुक्तक हो रोबर्ट भाइ है। र यो मुक्तक त्यतिखेर एकदमै धेरै सेयर भएको थियो, मलाई यो कुरा चाहिँ याद छ। धेरैजना साथीहरूले फेसबुकमा हाल्नु भएको थियो। यो मुक्तक 2015 को अन्तिम या 16 को सुरुवाततिर लेखिएको मुक्तक हो, जहाँसम्म लाग्छ 15 मै लेखिएको होला। म मुक्तक जोड्छु र यो मुक्तक रोबर्ट भाइले पक्कै पनि मैले एउटा किताब दिएको थिएँ दक्षिण कोरियाबाट हामीले निकालेको मुक्तक मन्जरी नामक किताब। भाइलाई मैले दुईटै किताब दिएको छु। भाइले त्यो पुस्तकबाटै पढेर सम्झाएका हुन् कि जस्तो मलाई लाग्छ। म त्यो मुक्तक जोड्छु। अबिर बिनाको टिकाको के कुरा गर्छौ यार, अबिर बिनाको टिकाको के कुरा गर्छौ यार, निफन्नु अघि कनिकाको के कुरा गर्छौ यार। सिउँदो भरेकी श्रीमतीको भर हुन्न भने यहाँ, सिउँदो भरेकी श्रीमतीको भर हुन्न भने यहाँ, तिमी आफ्नी प्रेमिकाको के कुरा गर्छौ यार। एकदमै पुरानो मुक्तक थियो यो। मैले यो मुक्तकको लागि रोबर्टलाई धन्यवाद भन्छु, भाइलाई याद रहेछ। टन्नै सेयर गरेर आएँ ल म पनि दाजु भनेर प्रिय भाइ प्रचण्ड सापकोटाले लेख्नु भएको छ। धेरै धन्यवाद भाइ। तिता मिठा यादहरूको सम्झना रहेछ, पाउनै नसकिने चिजहरूको तिर्सना रहेछ। तिता मिठा यादहरूको सम्झना रहेछ, पाउनै नसकिने चिजहरूको तिर्सना रहेछ। कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने, कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने, प्रेम पनि एक प्रकारको दुर्घटना रहेछ। पक्कै पनि कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने, प्रेम पनि त एक प्रकारको दुर्घटना रहेछ। प्यारी बहिनी भावना भट्टको हो यो मुक्तक। यो मुक्तक मैले वाचन गरेँ। अबको क्रममा म AR विनोद थापाजीको मुक्तक वाचन गर्छु। कयौं दुश्मन छन् मेरा कयौं मित्र छन्, कोही यादमा छन् त कोही दिलभित्र छन्। कयौं दुश्मन छन् मेरा कयौं मित्र छन्, कोही यादमा छन् त कोही दिलभित्र छन्। पहिला आफै लडाउँछन् पछि दुख्यो भनी सोध्छन्, पहिला आफै लडाउँछन् पछि दुख्यो भनी सोध्छन्। अरे यार मेरा आफन्त पनि विचित्र छन्। तेस्रो हरफसम्म पढ्दा एकदमै उत्कृष्ट लाग्यो तपाईँको मुक्तक, तर अरे यार मेरा आफन्त पनि विचित्रका छन् गर्नुभयो भने चाहिँ यसले अर्थ दिन्छ है।
त्यस्तो कुरामा पनि ख्याल गर्नुहोला। र फेरि विचित्रका छन् भन्दाखेरि मित्रका भित्रका त्यसरी मिलाउनु पर्ने हुन्छ है अनुप्रास। बेजोड हुँदैछ है लाइभ भनेर अम्बिर राई भाइले लेख्नु भएको छ। सबैले सेयर गरिदिनुहोस् ल भनेर प्रचण्ड सापकोटा भाइले लेख्नु भएको छ। तिमी आफ्नी प्रेमिकाको के कुरा गर्छौ यार वा भनेर प्यारी बहिनी भावना भट्टले लेखेकी छन्। म रोबर्ट भाइले त्यही मेरै मुक्तकलाई चाहिँ अबिर बिनाको टिकाको के कुरा गर्छौ यार। हो रोबर्ट भाइ, न्वारन नभएकी राधिकाको के कुरा। यो बिम्बात्मक थियो है यो हरफ चाहिँ। अबिर बिनाको टिकाको के, अबिर बिनाको टिका जस्तो देखिन्न होइन। अनि न्वारन नभएकी राधिकाको के कुरा भनेको चाहिँ आफ्नै भइ नसकेकी राधिकाको भन्ने त्यो भाव दिएको हो होइन अनुप्रास मिलाएर। अनि सिउँदो भरेकी श्रीमतीको भर हुन्न भने यहाँ तिमी आफ्नी प्रेमिकाको के कुरा गर्छौ यार। यो मुक्तक वा है प्रेमिकाको पनि के भर पर्नु त नि हो नि। श्रीमतीको त भर नहुने जमाना छ, प्रेमिकाको त कसरी भर पर्नु र। फेरि कतिजनालाई चोट पर्ला। हाम्रो यहाँ प्रचण्ड भाइ लगायतका केही प्रिय भाइहरू छन् जो प्रेममा पक्कै परेका छन् भन्ने लाग्छ। भाइहरूलाई असर नपरोस्, असर नपर्ने गरी नै भन्न लागेको फुत्किहाल्यो। है प्रेमिकाको पनि के भर मेरो मुक्तकको प्रतिक्रिया आएन महेश विष्ट भन्दै हुनुहुन्छ। तपाईँको मुक्तक उत्कृष्ट थियो होला नि त, धेरै बोल्ने ठाउँ नपाएर पनि हुनसक्छ ल। अनमोल डिसी लेख्दै हुनुहुन्छ। डोको बुनेर नाम्लो बाँड्छन् मेरा बुबाले, गाई भैँसी पालेर घाँस काट्छन् मेरा बुबाले। डोको बुनेर नाम्लो बाँड्छन् मेरा बुबाले, गाई भैँसी पालेर घाँस काट्छन् मेरा बुबाले। पैसाले पैसा साट्नेहरूलाई के थाहा हुन्छ, पैसाले पैसा साट्नेहरूलाई के थाहा हुन्छ। घिउ महले नुन चामल साट्छन् मेरा बुबाले। अनमोल टिसी बजाङका साथीको थियो यो मुक्तक। तपाईँको यो मुक्तकमा चाहिँ मलाई के भन्न मन लाग्यो भने गाई भैँसी पालेर ठिक छ, त्यो ठिक छ। डोको बुनेर नाम्लो बाँड्छन् मेरा बुबाले, त्यो चाहिँ कस्तो देखियो भने डोको बुनेर नाम्लो बाँड्छन् भन्नुभन्दा तपाईँको मुक्तकमा डोको बुन्छन् नाम्लो बाँड्छन् मेरा बुबाले गर्नुहोस्, अझै राम्रो हुन्छ है। तपाईँलाई यति भने अहिले एकदमै उत्कृष्ट लाइभ दाजु भनेर रोबर्ट भाइले लेखेका छन्। धेरै धन्यवाद भाइ। भाइहरूकै साथले हो यो लाइभ जस्तो बनाउने भाइहरूकै हातमा छ, तपाईँ सबैजनाको हातमा छ। त्यही भएको कारणले यसको श्रेय तपाईँहरूमा नै जान्छ है त। यतिखेर प्रिय मुक्तकार प्रिय गजलकार राम शर्मा कडकको मुक्तक आएको छ, म वाचन गर्छु। उहाँले प्रयास मुक्तक भन्दै हुनुहुन्छ। पहिले हावामा पाइला चालेर देखाऊ, पानीमा आगो बालेर देखाऊ। हावामा पाइला चालेर देखाऊ, पानीमा आगो बालेर देखाऊ। असम्भव केही छैन भन्नेहरूले, असम्भव केही छैन भन्नेहरूले जुन तारा झोलामा हालेर देखाऊ। पक्कै पनि जुन तारा टिपेर प्रेमिकालाई दिन्छु भन्नेहरूलाई सोध्नु होला यो प्रश्न चाहिँ विशेष गरी होइन। पक्कै पनि गिफ्ट त झोलामै हालेर दिइन्छ होला। एकदमै राम्रो लाग्यो तपाईँको यो मुक्तक प्यारा। म कमेन्ट लिन्छु। उत्कृष्ट कार्यक्रम भन्दै हुनुहुन्छ जानकी मन्जरेजीले। यो आजकोलाई म कार्यक्रम पनि भन्न मन लागिरहेको छैन है। खास तपाईँको म कार्यक्रम नै भनेर कुनै बेला पछि चलाउँला मेरो अनुकूलतामा, या मैले साथीहरू योग्य देखेँ र साथीहरूले समय दिन सक्नुभयो र उहाँहरूले चाहनुभयो भने अरू साथीहरूलाई पनि त्यो जिम्मेवारी दिन सक्छु। फेरि यसलाई आजकै यसलाई कार्यक्रम चाहिँ नभनौँ भन्ने लाग्यो मलाई। किनभने म आज तपाईँहरूमा आज खुसी साट्नको निमित्त उपस्थित भएको हुँ ल। त्यो कुरा चाहिँ मैले पटक पटक भनिराखेको छु र भन्नु पनि पर्छ। मैले सुरुमै भनेको थिएँ 1000 जना पुगेपछि म जोडिन्छु भनेर, र मलाई विशेष गरी सुरुमै केही साथीहरूले 10 दिनमा 1000 जना पुग्छ भनेर त्यो कमेन्ट गर्नुभएको पनि याद छ। लगभग आज 10 दिन 11 दिन त्यस्तै भएको छ र 1000 जना पुगेका छौँ। त्यही खुसीमा तपाईँहरूसँग उपस्थित हौँ न त। र विजय दशमी नजिकै छ, तपाईँ सबैलाई शुभकामना पनि दिउँ मेरो व्यक्तिगत तर्फबाट र यो ग्रुपको तर्फबाट भनेर म यसरी उपस्थित भएको हुँ। सुनेर हेरेर प्रतिक्रिया दिएर सेयर गरेर साथ दिइराख्नु भएको छ। तपाईँ सबैलाई मनैदेखिको सम्मान व्यक्त गर्छु।
गोर्खेहरू खतरा हुन्छन् भनिदेऊ न कोही भन्नेवाला हजुरको मुक्तक वाचन गर्नु न दादा। भावना बहिनी के हो, गोर्खा जानु मन लाग्छ कि क्या हो? कोही गोर्खालीले त्यसै भनेर कि क्या हो जिस्केको है फेरि बहिनी भएर। हुन्छ, म बहिनीको यो अनुरोध पनि स्वीकार्छु। मुटु सागर जत्रा हुन्छन् भनिदेऊ न कहिले, आँट झनै कत्रा हुन्छन् भनिदेऊ न कहिले। मुटु सागर जत्रा हुन्छन् भनिदेऊ न कहिले, आँट झनै कत्रा हुन्छन् भनिदेऊ न कहिले। झट्ट हेर्दा सोझोदेखि आँखा सन्काइराछिन्, मुटु सागर जत्रा हुन्छन् भनिदेऊ न कहिले, आँट झनै कत्रा हुन्छन् भनिदेऊ न कहिले। झट्ट हेर्दा सोझोदेखि आँखा सन्काइराछिन्, गोर्खेहरू खतरा हुन्छन् भनिदेऊ न कहिले। यो मुक्तक चाहिँ बिहे अगाडिको हो है मेरो, त्यति चाहिँ भन्नै पर्छ। क्या मजाको मुक्तक हो दाजु, मैले भोगेको रोबर्ट भाइको कमेन्टमा मलाई उछिनिसकेका छन्। म त्यति धेरै केही पनि भन्दिनँ भाइ। मै हुँ भनेरै महानता गुमाइसकेको छ, घमण्डले इज्जत कता कता गुमाइसकेको छ। मै हुँ भनेरै महानता गुमाइसकेको छ, घमण्डले इज्जत कता कता गुमाइसकेको छ। मूर्खहरूको बुई चढी ऊ कहाँसम्म पुग्ला, मूर्खहरूको बुई चढी ऊ कहाँसम्म पुग्ला, जसले विद्वानसँगको मित्रता गुमाइसकेको छ। गजब प्रिय भाइ प्रचण्ड सापकोटाको हो यो मुक्तक। एकदमै रमाइलो भइरहेको छ भनेर प्रिय भाइ प्रदीप ओली जो हाम्रो 10 जनाको टिममा हुनुहुन्छ है भाइ, तपाईँहरूले बुझ्नुहुन्छ। भाइले लेख्नु भएको छ एकदमै रमाइलो भइराखेको छ भनेर, पक्कै पनि तपाईँहरूकै कारणले हो है। श्रीमतीको भर हुन्न भनेर भाउजूले आँखा तर्नु भएको छैन दादा भनेर प्यारी बहिनीले कमेन्ट गर्नुभएको छ। भाउजूलाई आँखा तर्ने फुर्सद पनि छैन नानु, आज भाउजू एकदमै व्यस्त हो आज चाहिँ होइन। भोलि चाहिँ खास दसैँ मान्नका निमित्त हामी उता जाँदैछौँ, त्यही भएको कारणले पनि अलि व्यस्त छिन् भाउजू। अहिले लाइभ सकेपछि तर्ने हो कि शङ्का पो बढेर आयो तिमी त्यसो भनेपछि। सुरत सिंह डाँडाबाडीबाट दादा मेरो मुक्तक पढिदिनु होला भनेर लेख्नु भएको छ। पक्कै पनि तपाईँको मुक्तक म पढ्नेछु। तिमी आयौ मुटुमा बस्न अनि स्वागत गरेँ मैले, र त आफ्नो लागि तिमीलाई जफत गरेँ मैले। तिमी आयौ मुटुमा बस्न अनि स्वागत गरेँ मैले, र त आफ्नो लागि तिमीलाई जफत गरेँ मैले। तिमी आएदेखि अनेक सपना देख्न थालेँ प्रिया, तिमी आएदेखि अनेक सपना देख्न थालेँ प्रिया, अनि तिमी बिना बाँच्न नसक्ने आदत गरेँ मैले। तपाईको यो रदीप भनेछु अनुप्रास र अन्त्य अनुप्रास पेजको तालमेलमा अलिकति ख्याल गर्नुहोला ल। अनि तपाईँले दोस्रो हरफलाई पहिलोमा र पहिलोलाई दोस्रोमा राख्नुहोला। तपाईँले जफत गरेँ भन्नुभएको छ, जफत पहिला मुटुमा तिमी आयौ मुटुमा, अनि मुटुमा आउने कामभन्दा पहिला जफत गर्ने काम भयो होला पक्कै पनि। त्यही भएको कारणले दोस्रोलाई पहिलोमा र पहिलोलाई दोस्रोमा राख्नुहोला। र अनुप्रास र अन्त्य अनुप्रास बीचमा चाहिँ एकदमै तालमेल मिलाउनुपर्छ है, त्यो कुरामा चाहिँ ख्याल गर्नुहोला। जबरजस्तलाई चाहिँ मिलाउने हिसाबले होइन, जबरजस्ती मिलाएर चाहिँ पाइँदैन है। क्यामेरा ब्याक भएको रहेछ। मलाई केही साथीहरूले यही लाइभ बारेमा केही म्यासेज गर्नुभएको छ, सकभर हामी अरू कुरा पछि गरौँला, कमेन्टमै गरिदिनु होला ल। त्यसो भयो भने मलाई सहज हुन्छ। र यदि म म्यासेन्जरतिर जानु पर्यो भने मेरो ध्यान त्यता केन्द्रित हुन्छ र यता चाहिँ अलिकति अप्ठ्यारो हुन्छ मलाई कन्टिन्युटी दिनको लागि। भावना भट्ट
साँच्चै खतरा हो भनेर प्रचण्ड भाइले लेख्नु भएको छ। वा राम शर्मा सर मिठो लाग्यो भनेर प्रतिभाजीले भन्दै हुनुहुन्छ। पक्कै पनि मलाई नै त्यो मुक्तक राम्रो लागेको हो। यतिखेर म जानकी मन्जरीजीको अर्को मुक्तक वाचन गर्छु। धनाढ्यले घमण्ड गर्दै बस्ती राजधानी देखायो, गरिब बाउको छोरोले झोलामा राहदानी देखायो। धनाढ्यले घमण्ड गर्दै बस्ती राजधानी देखायो, गरिब बाउको छोरोले झोलामा राहदानी देखायो। बाध्यता र व्यवस्थाको जन्जिर आफ्नै हुन्छ। तेस्रोले समेटेको छ है तपाईँको, मैले बिचमै भने यो चाहिँ ठिक होला जस्तो मलाई लाग्यो है। बाध्यता र व्यवस्थाको जन्जिर आफ्नै हुन्छ, मसान घाटले पनि चिता देखायो, खरानी देखायो। हो, तेस्रो हरफले चाहिँ तपाईँको मुक्तकको पहिलोदेखि चौथो हरफसम्म सबैलाई समेट्न सक्नुपर्छ है मुक्तकमा चाहिँ, किनभने एउटै विषयवस्तुमा हुनुपर्छ र त्यसले समेट्न सक्नुपर्छ, नत्र तपाईँको गजलको 2 शेर जस्तो हुन जान्छ। यदि तेस्रो हरफले चौथोलाई मात्र काखी च्याप्यो भने चाहिँ त्यस्तो फरक पर्छ। त्यही भएर तपाईँको यो मुक्तक ठिक छ। रोबर्ट विश्वकर्मा भाउजू पनि मुक्तकमा कडा हुनुहुन्छ, दाजुलाई टक्कर दिनुहुन्छ, त्यसैले केही नबोल्नु भएको होला मिस भनेर। रोबर्ट भाइ, पक्कै पनि भाउजूलाई फेरि अर्को एउटा मुक्तक दोहोरी ल्याउनलाई मन लागिराखेको थियो, मेरो व्यस्तताको कारणले पनि नसकेको हो। लगभग लेखेर पुरा गरिसकेका छौँ, केही समयमा आउला भन्ने लाग्छ। र त्यो बारेमा अहिले नै केही भन्नुपर्दा चाहिँ कस्तो परिवेशमा छ त्यो दोहोरी भने, म चाहिँ खालि एकदमै कमजोर पर्यो क्या मेरो रोल चाहिँ होइन। जता पनि म चाहिँ एकदमै कमजोर। अब दाई भाइ भन्यो भने होइन, दाई भाइको रोलमा पनि म नै तल पर्ने होइन। अब टिकटक पब्जीको खेल्यो भने पनि अब म पब्जीवाला पर्ने होइन। टिकटकवाला भन्दा पब्जी नै, यो समाजले पब्जीलाई नै नराम्रो मान्छ होइन। टिकटकको त हाँसो ठट्टाको लागि मजाकको लागि हो भन्ने धेरैको बुझाइ छ। जता पनि म कमजोर पर्ने, त्यही भएर अहिले चाहिँ मैले एउटा बलियो रोल रोजेको छु। त्यो चाहिँ कस्तो छ भने, हामी विशेष गरी धेरैजना गाउँमा जन्मिएका हुन्छौँ, पछि धन कमाउँछौँ, सङ्घर्ष गर्छौँ, धन कमाउँछौँ र सहरमा घर बनाउँछौँ। त्यो हामी सबैको एक खालको रहरै जस्तो भयो क्या। अनि सहरमा घर बनाइसकेपछि चाहिँ तपाईँको बाउआमा चाहिँ गाउँमै के, सहरमा ल्यायो भने छरछिमेकको अगाडि पनि तपाईँको, अब तपाईँ हाम्रै बुवा आमाको कुरा गर्नुहुन्छ भने गाई बस्तु पाल्ने, गोबर घस्यौटो गर्ने होइन, त्यसरी दुःख गर्ने भनेपछि सबैको एउटै हो क्या हैसियत। अनि कतिको सोचाइ चाहिँ तपाईँको छोराले त पक्कै पनि आफ्नो बाउआमालाई सुख दिउँ, खुसी दिउँ पक्कै पनि चाहन्छ, लाग्छ नर्मल्ली धेरैले चाहन्छ होइन। र तर कतिपयको चाहिँ त्यो बुहारीको कारण होइन, बुहारीको कारण तपाईँको फेरि सबैको भनेको होइन, धेरै जसो चाहिँ बुहारीको कारणले उहाँहरू सहरमा आउनुभयो भने हाम्रो छिमेकीको अगाडि इज्जत जान्छ होइन। हामी यसरी पढे लेखेको मान्छे, उहाँहरूले हामीले भनेअनुसार हिँडडुल गरिदिनु हुँदैन, राम्रोसँग होइन भाषा पुर्याएर, शैली पुर्याएर, मिलाएर बोल्न जान्नुहुन्न। त्यो कारणले हामी चाहिँ अरूको अगाडि हेपिनुपर्छ भन्ने जस्तो कन्सेप्टले चाहिँ कतिले बुवा आमालाई सहर ल्याउनु भएको छैन। यो हाम्रो समाजको यथार्थता पनि हो होइन। मेरै वरिपरि पनि यस्तो भएको छ, तपाईँको वरिपरि पनि भएको छ। र यो विषयमा चाहिँ ल्याउँ भन्ने लागेर लगभग हामीले लेखेर भ्याइसकेका छौँ। अब त्यसलाई वाचन गरेर युट्युबमा हाल्न मात्र बाँकी छ र लगभग दसैँ लगत्तै हामी त्यो चाहिँ लिएर आउनेछौँ तपाईँहरूमा। रोबर्टले भाउजूको मुक्तकको कुरा गरेपछि मैले यति जोडेको हुँ। भाउजूलाई चाहिँ रहर हो, छिटै नै यो लिएर आऊँ भन्दै म आफैले पनि टाइम दिन नसकिराखेको अवस्था हो। म कहिले कता, कहिले के काम, कहिले के त्यस्तै परेर छिटै नै आउनेछ त्यो भिडियो पनि दसैँ लगत्तै। पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने लाग्छ। दाई नमन भनेर 40 सञ्जयले लेख्नु भएको छ। हजुर नमन, स्वागत छ तपाईँलाई। तपाईँको मुक्तक पनि मैले एकचोटि ग्रुपबाट तानेर वाचन गरेको छु है। त्यो चाहिँ युट्युबमा छ, तपाईँले युट्युबमा सन्तोष अम्गाई भनेर सर्च गर्नुभयो भने त्यहाँ मेरो नामको च्यानल आउँछ। त्यही च्यानलमा चाहिँ मैले राखेको छु है, त्यो वाचन गरेर। युट्युबबाट मैले लाइभ मुक्तक वाचन गर्दै आएको थिएँ, पछिल्लो 2-3 दिन गरेको छैन।
व्यस्तताको कारणले, र पछि त्यसलाई निरन्तरता दिउँ भन्ने मलाई लागिराखेको छ। तपाईहरूको एकदमै उत्कृष्ट लागेको मुक्तक पनि वाचन गर्छु, र केही मुक्तक चाहिँ कमजोरी देखिने खालको के, र जुन कमजोरी तपाईँ धेरैले लेख्दै गर्दाखेरि, तपाईँले मैले लेख्दै गर्दाखेरि दोहोरिन सक्ने कमजोरी भएका मुक्तकहरूलाई पनि एउटा नमुनाको रूपमा अरूलाई देखाउनको लागि मैले वाचन गर्ने गरेको छु। तपाईँहरूले मुक्तक, गजल, कविता पठाउँदै गर्नुहोला, यो ग्रुपमा पोस्ट गर्दै गर्नुहोला। कुनै न कुनै हिसाबले तपाईँले प्रतिक्रिया जरुर पाउनुहुनेछ है। त्यो पनि जानकारी गराएँ। हो दाजु, धेरै खुसी लाग्यो है भनेर वीरेन्द्र जोशीले लेख्नु भएको छ। धेरै धन्यवाद। बाचा त पुरा गर्नुभयो नि, धन्यवादसँगै सम्पूर्णलाई विजय दशमीको शुभकामना भनेर प्रिय भाइ विमल साई खोज चिन्तनले लेख्नु भएको छ। पक्कै पनि सबैजनालाई हाम्रो यो ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र परदेशमा हुने साथीहरू पनि एकदमै सजग भएर काम गर्नुहोला। म पनि विदेश बसेको मान्छे हुँ। चाडबाडमा बुवा आमा आफ्नो परिवारसँग बस्न नपाउँदाको पीडा त मैले पनि भोगेर आएको हुँ। त्यो बेलामा मनमा कस्ता कुरा खेल्छन् भन्ने कुरा त्यो मलाई थाहा छ। त्यही भएको कारणले एकदमै सम्हालिनु होला। यो यसपालिको दसैँ त सोचे जस्तो कसैको पनि होला जस्तो मलाई लाग्दैन होइन। समय नै तपाईँ हामीभन्दा प्रतिकूल छ। त्यही भएको कारणले पनि कतिको विदेशमा परदेशमा तपाईँको चाहिँ रातिको काम पर्ने हुनसक्छ। याद जति घरतिर मात्र, घरको मात्र याद गर्दै काम गरियो भने दुर्घटना पनि हुनसक्छ। त्यो विगतमा म आफै कोरिया 7 वर्ष बसेँ। त्यो बिचमा पनि मैले तपाईहरू यस्तो कुरामा चाहिँ ख्याल गर्नुहोला है। एकदमै समयमित भएर आफ्नो काम गर्नुहोला। त्यो अनुरोध पनि गर्नेछु, गरेको छु, मैले गर्छु। र म यहाँ कमेन्टतिर ध्यान दिएको बदला बदलै लडबर रहेछु। त्यही भएको कारणले एकदमै समयमित भएर आइतबार या आफ्नो बिदाको दिनमा मनाउनु होला। त्यहीँ साथी सङ्गीसँग भेटेर होइन। नेपालमै हुने साथीहरू पनि यसपालि सोचे जस्तो विगतको दसैँ जस्तो चाहिँ हुँदैन। साथी सङ्गीसँगै भेट्न पनि एकजनाले अर्कोसँग भेट्दाखेरि त्यसलाई कोरोना लागेको छ कि कतै भनेर सोच्नुपर्ने अवस्था छ कि। त्यही भएको कारणले पनि सोचे जस्तो कसैको पनि हुँदैन। सबैजना समयमित भएर के थाहा छ र सबैजनाको पिसिआर टेस्ट गर्ने त्यो सम्भव पनि छैन। र नेपालमा त विशेष गरी अहिलेको यस्तो अवस्था छ कि तपाईँको दिनमा यतिजना मात्र के त्यो कोटा जस्तो होइन, यतिजना भन्दा बढी सम्भव छैन चेक गर्ने भन्ने यो अवस्था छ। त्यही भएको कारणले सबैले चेक गर्न चाहेर पनि सम्भव छैन। अहिले तपाईसँग पनि हुनसक्छ, मसँग पनि हुनसक्छ के। त्यही भएर सकभर सामाजिक दूरी, सामाजिक भन्दै गर्दा फेरि सामाजिक भन्दिनँ म चाहिँ शारीरिक दूरी चाहिँ कायम गर्नु होला भन्छु। सामाजिक र शारीरिक भन्नु फरक हो। त्यही भएर शारीरिक दूरी कायम गरेर चाड मनाउनु होला। तपाईँ सबैलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो ग्रुपलाई पनि माया गर्दै गर्नुहोला। भोलिको दिनमा पनि तपाईँ हामी निरन्तर जोडिँदै अगाडि बढ्नेछौँ। र तपाईँहरूलाई यो ग्रुपलाई अझै कसरी चाहिँ अगाडि बढाइदिए हुन्थ्यो भन्ने लाग्छ, प्रतिक्रिया पनि दिनुहोला ल। तपाईँको प्रतिक्रियालाई मनन गर्दै, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया मान्दै हामी अगाडि बढ्नेछौँ। यहाँ निजी फाइदाको लागि खोलिएको यो ग्रुप होइन, म फेरि पनि जानकारी गराउन चाहन्छु। त्यही भएको कारणले यो तपाईँहरूलाई कम्तीमा पनि भोलि तपाईँको लेखाइ एकदमै परिष्कृत हुँदै गयो र तपाईँ कुनै दिन एकदमै होइन लेखेरै चिनिने अवस्था आयो। अहिले पनि चिनिनु भएको धेरैजना साथी हुनुहुन्छ। यद्यपि अझै उचाइ समात्न सफल हुनुभयो र त्यतिखेर तपाईँले कम्तीमा सम्झन सक्नुभयो, ए हिजो म त्यो ग्रुपमा जोडिएको थिएँ, केही कुरा त लेखनीको सुरुवातमा केही कुरा त त्यहाँबाट पनि मैले सिकेको हुँ भनेर कतै तपाईँको मनले सोच्न मात्र सक्यो भने पनि हाम्रो सफलता त्यो हुनेछ। त्यही भएको कारणले पनि तपाईँ हामी अब एउटै परिवारको सदस्य भएका छौँ, त्यही सम्झिएर अगाडि बढ्नुहोला है। यो ग्रुपलाई कस्तो बनाउने त्यो हामी 8-10 जनाको मात्र होइन, तपाईँ सबैको जिम्मेवारीभित्र पर्छ। त्यही भएको कारणले म तपाईँ सबैलाई त्यति चाहिँ अनुरोध गर्छु। म केही प्रतिक्रिया लिन्छु। जान मन छ नि दादा गोर्खा, त समय नै मिल्दैन र पो। हुन्छ नानु, समय मिल्छ, तन रहे मन भए जरुर मिल्छ, आत्तिनु हुँदैन। वाचन झन् तगडा भनेर जानकी मञ्जरीजीले लेख्नु भएको छ। धेरै धन्यवाद तपाईँलाई।
राम शर्मा सडक वाह वाह क्या बात गोर्खीहरू खतरा हुन्छन् भनेर हाँस्नु भएको छ। धेरै धन्यवाद प्यारा। मजा आउँदैछ भनेर प्रिय भाइ प्रचण्ड सापकोटा लेख्दै हुनुहुन्छ। धेरै धन्यवाद भाइ। आहा आहा भन्दै हुनुहुन्छ राम शर्मा सडक। प्रचण्ड सापकोटा मुक्तक चाहिँ मान्छे त त्यस्तै हो भनेर भावना भट्ट बहिनीले हाम्रो भाइलाई चाहिँ रिप्लाई गरेकी छिन् यहाँनिर प्रचण्ड भाइलाई। रोबोटको के भइरहेको छ भनेर विमल साई भाइले लेख्नु भएको छ। यति रमाइलो रहेछ अलिक ढिलो आइपुगिएछ भनेर सुमना आइटोले लेख्नु भएको छ। धेरै धन्यवाद प्रिय, ढिलै आउनुभयो, स्वागत छ तपाईँलाई। एकदमै मजा आइराखेको छ दाजु, भावनामा डुब्दैछु म भनेर रोबर्ट भाइले लेखेका छन्। बिहेपछि गोर्खीहरू खतरा हुन्नन् है, बिहेपछि चाहिँ हुन्नन्। ए कुरोले अर्कै मोड लिइसकेछ है। ठिक छ, म त्यो बारे अहिले धेरै बोल्दिनँ। विजय दशमीको शुभकामना दादा लगायत सम्पूर्णमा भनेर प्यारी बहिनी भावना भट्टले लेखेकी छिन्। भावनाको तर्फबाट र हामी सबैको तर्फबाट तपाईँ सबैलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भनेर प्रकाश कोइराला जो प्रपञ्च उपन्यासकार हुनुहुन्छ लेख्नु भएको छ। नमस्कार, स्वागत छ सर यहाँलाई। हेलो ब्रोदर भनेर श्रीराम सिक्देल ओहो नमस्ते भन्नुभएको छ। हजुर नमस्कार। धेरै पछि कुरा भयो है, तपाईँ र म झन्डै 15-16 त्योभन्दा नै अगाडि जोडिएको हो कि जस्तो लाग्छ। यो बिचमा कता गायब हुनुभएको थियो, आज देखेँ तपाईँलाई, खुसी लाग्यो। विनिता कुँवर बहिनीले सुपर भनेर लेखेकी छन्। आजको लागि अन्तिम थपिँदै जाँदा प्रचण्ड भाइको मुक्तक म अर्को जोड्छु। आजको लागि अन्तिम भनेर लेख्नु भएको छ। थपिँदै जाँदा विभेदको चोट क्रान्ति तय हुन्छ, परिवर्तन गर्ने गरेर अठोट क्रान्ति तय हुन्छ। थपिँदै जाँदा विभेदको चोट क्रान्ति तय हुन्छ, परिवर्तन गर्ने गरेर अठोट क्रान्ति तय हुन्छ। हात हतियार चलाएर केवल मान्छे मारिन्छ मित्र, हात हतियार चलाएर केवल मान्छे मारिन्छ मित्र। आपसमा विचारको हुँदा विस्फोट क्रान्ति तय हुन्छ। पक्कै पनि हात हतियार चलाएर केवल मान्छे मारिन्छ मित्र, आपसमा विचारको हुँदा विस्फोट क्रान्ति तय हुन्छ। राम्रो लाग्यो प्रचण्ड सापकोटा भाइको यो मुक्तक पनि। सुरत सिंह डाँडाबाडी हुन्छ दादा, सुझावको लागि धन्यवाद भन्नुभएको छ। धेरै धन्यवाद तपाईँलाई पनि। आरपी आचार्य नमन है सर, धेरै पछि देख्न पाइयो भन्दै हुनुहुन्छ। हजुर नमन, स्वागत छ तपाईँलाई। धेरै पछि नै भयो है, तपाईँको नि व्यस्तता होला, मेरो पनि त्यस्तै छ, के गर्नु। तर पनि सम्झना चाहिँ सदैव छ, रहिराख्ने छ। यार विनोद थापाले लेख्नु भएको छ। प्रेम गर्न अचेल यहाँ धन हेरिन्छ, सम्पत्ति नै ठुलो ठान्ने मन हेरिन्छ। प्रेम गर्न अचेल यहाँ धन हेरिन्छ, सम्पत्ति नै ठुलो ठान्ने मन हेरिन्छ। कसैले कसैसँग सम्बन्ध गाँच्नै परे, कसैले कसैसँग सम्बन्ध गाँच्नै परे, पैसाको नै वृक्ष फल्ने आँगन हेरिन्छ। तर तपाईँको जो जुन छ नि प्रेम गर्न अचेल यहाँ धन हेरिन्छ, त्यो चाहिँ अन्तिम हरफमा ल्याउनु भयो भने अझै राम्रो होला कि जस्तो मलाई लाग्यो है। अरू चाहिँ ठिक छ। मुक्तक गजल के पोस्ट गर्न मिल्छ यता भनेर भावना बहिनीले लेखेकी छन्। साहित्यिक रचना सबै मिल्छ नानु। अहिले चाहिँ म धेरै वाचन गरेर मैले धेरैजना साथीको धेरै वाचन गरिसकेँ। खास 1 घन्टाको योजना बनाएर म यो लाइभमा उपस्थित भएको थिएँ। अलिकति बढी नै भइसकेछ र त्यही हो, तपाईँहरूलाई खास ग्रुपको बारेमा भन्नुपर्दा चाहिँ यहाँ निजी स्वार्थको लागि खोलिएको होइन यो ग्रुप। सिक्दै गरेका साथीहरूलाई एउटा प्लेटफर्म दिउँ रचना पोस्ट गर्नका लागि भनेर पनि हो यो ग्रुप खोलिएको। त्यही भएर तपाईँहरूले आफूले लेख्नु भएको सिर्जना कसलाई सुनाऊँ भनेर सोचिराख्नै पर्दैन। तपाईँले यो ग्रुपमा पोस्ट गर्नुभयो भने धेरैजना साथीहरूले एकैसाथ तपाईँको रचना पढ्न सुन्न सक्नुहुनेछ र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। त्यही भएको कारणले तपाईँले लेख्नु भएको सिर्जना तपाईँले यो ग्रुपमा पोस्ट गर्न सक्नुहुनेछ है।
र यो ग्रुपको नाम नै अन्तरकुन्तरको सृजना भन्ने छ, त्यही भएर सृजना मात्र पोस्ट गरिदिनु होला, त्यो पनि जानकारी गराउँछु। मैले धेरैजना साथीहरूले यसमा लाइक गरिदिनु होला भनेर कसैले टिकटकको कसैले युट्युबका हैन अनेक जो साहित्यभन्दा बाहेकका कुराहरू चाहिँ पोस्ट गरिराख्नु भएको छ। कृपया त्यस्तो सामग्रीहरू पोस्ट नगरिदिनु होला है। फेरि तपाईँलाई नगर्नुहोस् भन्ने आफू गर्ने पनि गर्दैनौँ हामीले। तपाईँले रचना वाचनको भिडियोहरू हाल्न सक्नुहुन्छ, सम्भव भएका साथीहरूले पक्कै हेर्नुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ हैन, अनि आफ्नो सिर्जनाहरू पोस्ट गर्न सक्नुहुनेछ। र हिजो प्रिय भाइ श्रीष खड्काले एउटा स्ट्याटस हाल्नु भएको थियो, मलाई एकदम गजब लाग्यो। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो भने तपाईँको रचना तपाईँले कुनै पेजमा सेयर गर्नुभएको छ, फेरि तपाईँले त्यही पेजलाई नै त्यहाँ ग्रुपमा सेयर गर्नुभएको छ। सकभर यस्तो चाहिँ अनि भाइले त्यहाँ उल्लेख पनि गर्नुभएको थियो, कतै मैले पढेको थिएँ। त्यो रचना मात्र हाल्दाखेरि कमेन्ट पनि आएको छ, प्रतिक्रिया पनि पाएको छ त्यो रचनाले, तर पेज समेत हाल्दाखेरि त्यहाँ कोही बोलेको छैन कि, त्यसले ग्रुपलाई नै फोरी देखाउँछ। त्यही भएको कारणले तपाईँले यसो नगरिदिनु होला भनेर भाइले हिजो लेख्नु भएको थियो। यो एकदमै चित्त बुझ्दो कुरा हो, पक्कै पनि तपाईँहरूले यो कुरा मनन गर्नुहुनेछ भन्ने लाग्छ। तपाईँको रचना कपी गरेर पेस्ट गर्न सक्नुहुनेछ है, सकभर पेजहरू चाहिँ नहाल्दिनु होला, त्यति चाहिँ अनुरोध गर्छु म। नमन प्यारा भनेर सीताराम खड्काले लेख्दै हुनुहुन्छ। नमन प्रचण्ड सापकोटा उपन्यासकारको जरुरत रहेछ उसो भए भनेर, के कुन प्रसङ्ग हो मैले बुझिनँ। भावना भट्ट बहिनीले लेखेकी हुन् यो कुरा। मिल्छ सर हाम्रो ग्रुपमा पोस्ट गर्नु होला भनेर रोबर्ट भाइले लेखेका छन्। पक्कै पनि हेलो नमस्ते दाई भनेर वीरेन्द्र जयश्री रिमालले लेख्नु भएको छ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई, शुभकामना प्यारे शुभकामना भनेर प्रिय मित्र राम शर्मा सडकले लेख्नु भएको छ। धेरै धन्यवाद प्यारा, तपाईँको निरन्तर साथ पाइराखिन्छ भन्ने अपेक्षा छ, तपाईँ सबैजनाको मिठो साथ पाइन्छ भन्ने अपेक्षा छ। र तपाईँहरू नेटको पहुँचमा हुनुहुन्छ, दिनको करिब 1-1.5 घन्टा मात्र भए पनि तपाईँले ग्रुपलाई समय दिन सक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई भने आउनु होला र छलफल गर्न सक्नेछौँ हामी। र तपाईँले सक्नुहुन्छ जस्तो लाग्यो भने र तपाईँलाई सहज होला जस्तो लाग्यो भने हामीले तपाईँलाई केही विशेष जिम्मेवारी दिनेछौँ। त्यो चाहिँ कसैको व्यक्तिगत हितका लागि भन्दा पनि यो ग्रुपको हितका लागि हो है। फेरि त्यो चाहिँ अहिले नै म प्रश्न पार्छु। दाजु म भन्नै लागेको कुरा भन्नुभयो, सामाजिक र शारीरिक भनेर। रोबर्ट भाइ हर्ट टु हर्ट कनेक्सन भनेको यही होला सायद, भाइले भन्न खोजिरहेको कुरा मैले भनेछु। सुरुमा खुब सक्रिय हुन्छन् सबै, पछि ग्रुप नै निष्क्रिय हुन्छ दाजु भनेर प्यारी बहिनी भावनाले लेखेकी छन्। नानु त्यो कुरालाई हामीले अपवादको रूपमा चाहिँ व्यवहारमा उतार्न प्रयासरत छौँ है हामी। त्यही भएको कारणले बहिनीको पनि मिठो साथको अपेक्षा छ निरन्तर। धेरैजनाबाट सुने कि ग्रुप खोलेँ अनि अब मान्छेले कत्रो सोचेर खोलिरहेको छ यो होइन, यो ख्याल ठट्टा होइन नि त। तपाईँको म आफ्नै पनि निजी काममा व्यस्त हुन्छु होला, त्यसको अतिरिक्त पनि साहित्यमा चाहिँ एउटा केही गरौँ भन्ने लागेर ग्रुप खोलेको। केही साथीहरूले चाहिँ केही दिन टिक्ने भयो यो ग्रुप, सन्तोष दाइले खोल्नु भएको रहेछ, केही दिन चाहिँ टिक्ने भयो भन्नुभयो। मैले त्यहाँ कमेन्ट गरेको छु उहाँहरूलाई, दिन चाहिँ नभनाउन भनेर। र त्यही भएको कारणले पनि तपाईँहरूको यस्तै प्रतिक्रियाले पनि थप ऊर्जा दिनेछ र हामी एकदमै गम्भीर भएर यी कुराहरूमा चाहिँ एकदमै सजग भएर अगाडि बढ्नेछौँ। यो केही दिनको नहोस्, त्यो हाम्रो चाहना पनि होइन, कामना पनि होइन। हामी जति सक्छौँ खट्छौँ र तपाईँहरूको जुन विश्वास छ नि केही दिन मात्र हो सक्रिय हुने, त्यो विश्वासलाई चाहिँ हामीले तोड्नेछौँ है। भन्न त भनिहाल्यो, बोलिसकिएन भने के गर्नु। ठिक छ, होइन त्यो बोलेको कुरा पुरा गर्नलाई लागि परिनेछ है। धेरै नडुब है रोबर्ट भनेर विमल साई भाइले लेख्नु भएको छ।
नमन सर भन्दै हुनुहुन्छ ज्ञानु अधिकारी। हजुर नमन, स्वागत छ तपाईँलाई। ग्रुपमा पोस्ट गरे मेरो रचना वाचन होस् न सर, मिल्छ भने भनेर भन्नुभएको छ। हेर्नु न, म आज ग्रुपमा जानै भ्याइनँ, बरु यहीँ पोस्ट गर्नुभयो भने म पक्कै वाचन गर्नेछु र धेरै बेर नबस्छौँ भन्ने हो। अब म बढीमा 8-10 मिनट मात्र बस्छु है। बरु तपाईँलाई के कस्तो लागिराखेको छ, यो ग्रुपको बारेमा अन्य साथीहरूलाई पनि केही जानकारी मिलोस् भन्ने लाग्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ है। र मैले भन्दै थिएँ यो ग्रुपमा चाहिँ तपाईँले सबै पेजतिरको कुरा नराख्नु होला र तपाईँको रचना, तपाईँले लेख्नु भएको रचनासँग, रचनाको भावसँग मिल्ने त्यो चित्र, भावचित्र तपाईँले भेट्नुभयो भने त्यो पोस्ट गर्न सक्नुहुनेछ है। फेरि त्यो गर्न सक्नुहुनेछ, तर त्यो तपाईँले पेजहरू त्यो चाहिँ नगरिदिनु होला, सेयर नगर्नु होला भन्छु। अब तपाईँको मैले सुरुमै भने, तपाईँको एउटा पोस्टले तपाईँको व्यक्तित्व झल्काउँछ। अब तपाईँलाई अरूको नजरमा असल बनेर देखा पर्ने या त एकदमै खराब बनेर देखा पर्ने तपाईँको इच्छा हो। त्यही भएको कारणले मैले अरू केही पनि भन्दिनँ तपाईँहरूलाई। यति हो, तपाईँहरूले कसैले पनि जो अहिले सुन्दै आउनु भएको छ तपाईँहरूबाट त त्यो अपेक्षा पनि छैन, किनभने साहित्यिक साथीहरू नै धेरै हुनुहुन्छ यहाँ जोडिनु भएको। र कसैले तपाईँले पूर्वाग्रही ढङ्गले ग्रुपमा अनावश्यक पोस्ट नगर्नु होला। मैले अघि नै भनेको छु, आवश्यकता अनुसार लचिलो बन्न पनि आउँछ र कडा बन्न पनि आउँछ है। त्यति चाहिँ जानकारी पनि गराएँ मैले। तपाईहरूले ग्रुपलाई कति माया गर्नुभएको छ त्यो कुरा हामीले ख्याल गरिराखेका हुन्छौँ। कति साथ दिइराख्नु भएको छ त्यो कुरा ख्याल गरिराखेका हुन्छौँ। अहिले केहीजना साथीहरूलाई मोडिएटरको रूपमा किन राखियो त भन्दाखेरि उहाँहरूको सक्रियता हेरेर पनि हो। सक्रियता प्लस त्यो इन्ट्रेस्ट, त्यो हेरेर पनि हो है। मान्छे जब इच्छुक हुन्छ नि, इच्छा शक्ति हो ठुलो कुरा। इच्छा शक्ति नै नभएको मान्छेले केही पनि गर्दैन। त्यही भएको कारणले इच्छुक हेरेर, इच्छा हेरेर र तपाईँको सक्रियता हेरेर र उहाँहरू नेटको पहुँचमा हुनुहुन्छ हुनुहुन्न, समय दिन सक्नुहुन्छ हुन्न, त्यो बारे बुझेर साथीहरूलाई जिम्मेवारी दिएको छ। तपाईँहरू पनि यदि इच्छुक पनि हुनुहुन्छ र म साथ दिन तम तयार छु भन्ने लाग्छ भने जानकारी गराउन सक्नुहुनेछ। त्यो बारेमा हामी पुनः सोच्न सक्नेछौँ है त। क्रान्ति तय हुन्छ मन परेको भावना भट्टले लेखेकी छन् प्रिय बहिनीले, प्यारी बहिनीले। रोबर्ट भाइ, हामीसँग जोसमा होस् भएसम्म केही हुन्न, अनि दुवैको निर्णय ठोस भएसम्म केही हुन्न। यो मुक्तक पनि पुरानो, धेरै पुरानो मुक्तक यार। यो मुक्तकमा चाहिँ अन्तिममा आफ्नै नाम थियो है। हामीसँग जोसमा होस् भएसम्म केही हुन्न, अनि दुवैको निर्णय ठोस भएसम्म केही हुन्न। हामीसँग जोसमा होस् भएसम्म केही हुन्न, अनि दुवैको निर्णय ठोस भएसम्म केही हुन्न। चिन्ता मान्लिन् भन्ने डरले भनिदिए प्रियालाई। हामीसँग जोसमा होस् भएसम्म केही हुन्न, अनि दुवैको निर्णय ठोस भएसम्म केही हुन्न। चिन्ता मान्लिन् भन्ने डरले भनिदिए प्रियालाई। तिम्रो साथमा सन्तोष भएसम्म केही हुन्न। तपाईँहरूले बुझिहाल्नुभयो होला, यो बिहे अगाडिको मुक्तक हो है। विमल साई, खोज चिन्तन। आहा, प्रचण्ड सरको क्रान्ति सुरु हुन्छ। गजब हो यो मुक्तक है त। यतिखेर म प्यारी बहिनी भावनाको मुक्तक जोड्छु। नसोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, चिन्न नसकेरै उसको चाला गल्ती गरेकी हुँ। नसोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, चिन्न नसकेरै उसको चाला गल्ती गरेकी हुँ। जुत्ताको माला बनाएर लगाउनु पर्नेलाई, जुत्ताको माला बनाएर लगाउनु पर्नेलाई लगाउन खोजी बरमाला गल्ती गरेकी हुँ। जुत्ताको माला लगाएर, जुत्ताको माला बनाएर लगाउनु पर्नेलाई लगाउन खोजी बरमाला गल्ती गरेकी हुँ। त्यस्तो गल्ती अबको दिनमा चाहिँ नदोहोरियोस्। भावना बहिनीलाई सल्लाह सुझाव है त। 12 मिनट बढी भयो दाजु भनेर। पक्कै पनि दसैँको अवसरमा एउटा सूचना, मेरो पेज लाइक गर्नुहोस् र अनलाइक गर्ने सुवर्ण अवसर पाउनुहोस्। ठट्टा गर्ने।
प्रिय मित्र केपी कुसरे दक्षिण कोरियाबाट हेर्दै हुनुहुन्छ। वा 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 दाजु तिम्रो साथमा सन्तोष भएसम्म केही हुन्न। यति भन्दा पनि लभ परेन के रोबर्ट भाइ। पहिला होइन लास्टमा एरेन्ज म्यारेज गर्नु पऱ्यो। हेर त पीडा मेरो कति छ। मुक्तक राख्न मिल्छ कि नाइ दा भन्दै हुनुहुन्छ। हुन्छ तपाईँको एउटा मुक्तक राख्नु होला, म जोड्छु। अरू ग्रुपको बारेमा केही बोल्नुपर्ने छ भने साथीहरूले यसो सम्झाउनु होला। म के बोल्ने भनेर आइरहेको थिएँ, म मुक्तक वाचनतिर लागेँ है। त्यही भएको कारणले कता कता के भयो। एनिवे लगभग भन्नुपर्ने कुराहरू केही भनेको छु र बिस्तारै भन्दै अगाडि बढौँला। कसरी अगाडि बढ्ने भन्ने तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियामा पनि डिपेन्ड हुने कुरा हो है। त्यसकै आधारमा पनि हामी अगाडि बढ्नेछौँ। त्यही भएर केही सुधार गर्नुपर्ने, कुनै बाटो बदल्नुपर्ने त्यो छ भने तपाईँहरूलाई पक्कै पनि जानकारी गराएर नै हामी अगाडि बढ्नेछौँ। नयाँ भाउजू खोज्न पर्यो कि क्या हो मिस ग्रुपको लागि? भावनाले के भनिन् र माथि? अरू केही बोल्नु छैन दादा ग्रुपको बारेमा? भाउजूलाई लाइभमा हेर्न मन छ। ठिक छ भाउजूलाई। भाउजू अहिले उता किचनतिर हो कि जस्तो लाग्छ। पल्लो किचन रुमको पुरै चाबी र चुकुल लगाएर उतापट्टिबाट होइन यताबाट हावा आउँछ हल्ला आउँछ भनेर, अनि भाउजू उतापट्टि किचनमा छिन्। यतिखेर पक्कै पनि भाउजूलाई एक दिन चाहिँ म लाइभमा नै यसरी सँगै राखेर हामी कुरा गर्नेछौँ है। उस्तै भएर एउटा मुक्तक दोहोरी नै हानिदिन्छौँ हामी। के को चाहिँ गाह्रो छ र? आफ्ना मान्छेहरूको अगाडि बसेर बोल्न के गाह्रो छ र होइन? एउटा पुरानो मुक्तक हो, राख्न मन लाग्यो। हजुरको वाचन मिठो छ, अन्तिममा आइपुगेँ दादा भनेर विनिता लेखेकी छन्। पक्कै पनि म यो मुक्तक जोड्छु है त। फल यसमै छ, पात यसमै छ, साथै जरा यसमै छ, पहरा यसमै छ, बुझ्नुहोस् अनि लामो लहरा यसमै छ। फल यसमै छ, पात यसमै छ, साथै जरा यसमै छ, पहरा यसमै छ, बुझ्नुहोस् अनि लामो लहरा यसमै छ। बन्दुक चलाउँदा 1000 पटक सोच्नुहुन्छ भने, बन्दुक चलाउँदा 1000 पटक सोच्नुहुन्छ भने, जिब्रो चलाउँदा 1,00,000 पटक सोच्नुहोस्, खतरा यसमै छ। पक्कै पनि एकदमै मिठो लाग्यो नानी। ल मैले बहिनीको मुक्तक खासै पढिरहेको रहेनछु, राम्रो लाग्यो है मुक्तक। निरन्तरताको कामना। पहिलेको भाउजूले नानीलाई हेरचाहमा हैट त्यस्तो त नसोचौँ है, नसोचौँ, पाप लाग्छ। मैले त सोचेको छैन दाईको बारेमा त्यत्रो अर्को भाउजूको परिकल्पना गरिदिने। हुन्न पाप लाग्छ। फेरि भाउजूले अहिले रोबर्टलाई ब्लक हाल्ने है भाउजूले, विचार गर। त्यस्तो कुरा भन्न हुन्न, सोच्न त हुन्न, कहाँ भन्नु। मुक्तक दोहोरी लाइभ हेर्ने ठुलो धोको छ दाजु, अब व्यवस्था मिलाउनु पर्छ भनेर रोबर्ट भाइले लेखेका छन्। पक्कै पनि कुनै बेला चाहिँ त्यो गर्नेछौँ है। मलाई नि लागिराखेको हो एकचोटि दुवैजना बसेर लाइभ गर्ने के, त्यो सोच पलाइरहेको छ। हेरौँ कहाँसम्म पुगिन्छ। माया मानी हुन्छ र स्वार्थ सोध्ने रहर छ, सुन्न चाहन्छु जवाफ किमार्थ सोध्ने रहर छ। माया मानी हुन्छ र स्वार्थ सोध्ने रहर छ, सुन्न चाहन्छु जवाफ किमार्थ सोध्ने रहर छ। यी सबै प्रेमिल मनहरूलाई आखिरीमा आएर, यी सबै प्रेमिल मनहरूलाई आखिरीमा आएर के छ मायामा यथार्थ सोध्ने रहर छ। तपाईँको यो मुक्तकको अनुप्रास चाहिँ गजब लाग्यो है। यो अनुप्रासमा मैले पनि मुक्तक लेखेको छु अलि पहिल्यै। ठ्याक्कै मुक्तक चाहिँ अहिले मलाई याद भएन पुरै। फेरि एक लाइन भने दोस्रो लाइन बिर्सिँदा मजा आउँदैन, पुरै याद भएन। हो मलाई नि राम्रो लाग्ने पक्ष चाहिँ एउटा यो पनि हो है। तपाईँले बल गरेरै खोज्नु भएको जस्तो लाग्यो अनुप्रास। यो चाहिँ राम्रो पक्ष हो। सही छ विनिताजी भनेर प्रतिभा राणाजी प्रतिक्रिया दिनुभएको छ। यो कुरा गोप्य नै राखौँला दाजु भनेर भाउजूलाई नै नबनाउला भनेर रोबर्ट भाइले लेखेका छन्। पक्कै पनि म पनि भन्दिनँ है रोबर्ट भाइले यसो भनेका छन् भनेर। खै ठिक छ, रमाइलोको लागि खुसी साट्नको लागि उपस्थित भएको हुँ। तपाईहरूले यति धेरै साथ दिनुभयो, यति धेरै माया दिनुभयो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, सल्लाह सुझाव प्रतिक्रिया दिएर साथ दिनुभयो, मुक्तक राखेर साथ दिनुभयो।
यो भिडियो सेयर गरेर पनि साथ दिनुभयो भन्ने लाग्छ। एकदमै राम्रो भएको छ भनेर भनेपछि मैले देखेको त छैन, तर सेयर राम्रो भएको छ जस्तो मलाई लाग्छ। तपाईँ कसैले सेयर गर्न छुटाउनु भएको छ र यो भिडियो अरू साथीहरूले पनि हेरुन् भन्ने लाग्छ भने कृपया फेसबुकतिर, आफ्नो पेजतिर, ग्रुपतिर सेयर गरेर साथ दिन सक्नुहुनेछ। तपाईँहरूलाई त्यति चाहिँ अनुरोध गर्छु। यदि इच्छुक हुनुभयो भने करकापमा चाहिँ राख्दिनँ, मेरो त्यो बानी छैन। यतिखेर वा भनेर प्रिय भाइ लोकबहादुर लामा ठोकारले लेखेका छन्। लोकबहादुर लामा ठोकारले धेरै धन्यवाद भाइ, प्रिय भाइ हुन्। भाइको मुक्तक मोह पनि एकदमै सम्मान योग्य छ है। शैलेन्द्रजी सोध्ने नै हो त भनेर प्रतिभा राणाजी, जो एकदम बौद्धिक हुनुहुन्छ, उहाँ टिचर हो, पछिल्लो समय एकदमै साथ दिँदै आउनु भएको छ। उहाँले लेख्नु भएको छ प्रचण्ड सापकोटा सबै गरेको छौँ भनेर पक्कै पनि उहाँले भन्नुभएको चाहिँ लाइक कमेन्ट सेयर गरेका छौँ भनेर जानकारी गराउनु भयो होला। धेरै धन्यवाद तपाईँलाई। र म खास ल्यापटपबाट हो लाइभ आउने सोचिरह, ल्यापटपबाट आउँदा अझै मजा हुन्थ्यो जस्तो लागिरहेको। तर यो ग्रुपमा लाइभ आउने ल्यापटपबाट त एकचोटि फेरि हेर्नै पर्ने भयो। म डाइरेक्ट हुन्छ होला भन्ने हिसाबले आएँ, त्यो लाइभको अप्सनै देखिराखिनँ मैले, त्यही भएर म 2 मिनट ढिला पनि हुन गएको हुँ। र फेरि तपाईँहरूमाझ लाइभ मुक्तक वाचन या त अन्य ग्रुपको बारेमा छलफलका निमित्त उपस्थित हुनेछु। तपाईँ सबैलाई फेरि पनि विजय दशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै संयमित भएर दसैँ मनाउनु होला, सकपर भिडभाडमा नजानु होला। तपाईको कारणले ज्यानै नगए पनि तपाईलाई त केही नहोला, नहोस् पनि अरू कसैलाई जो अन्य रोगले ग्रस्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ असर पुर्याउन सक्छ। त्यही भएको कारणले त्यस्तो कुरालाई पनि महसुस गरेर शारीरिक दूरी कायम गरेर चाहिँ दसैँ मनाउनु होला। तपाईँ सबैलाई पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र यो ग्रुपमा साहित्यिक साथीहरू, जो साहित्य प्रेमी साथीहरूलाई चाहिँ यो ग्रुपमा जोडेर साथ दिन सक्नुहुनेछ, त्यति अनुरोध गर्छु। र तपाईहरूको सक्रियता हेरेर भोलिको दिनमा तपाईँ इच्छुक हुनुभयो भने हामीले थप जिम्मेवारी दिएर सँगै लिएर पनि हिँड्न सक्छौँ है। जिम्मेवारी दिएर नै अझै बढी उसो त हामी परिवारको सदस्य भइसकेपछि यो ग्रुपलाई मलजल गर्ने जिम्मेवारी तपाईँ हामी सबैको छ। आज 1000 जनाभन्दा बढी हुनुहुन्छ, तपाईँ हामी सबैको छ। त्यो भन्दा पनि अझै बढी समय दिन सक्ने साथीहरूलाई भोलिको दिनमा जोड्न सक्नेछौँ हामीले। धन्यवाद। तपाईँलाई पनि विजय दशमीको शुभकामना भनेर प्रिय मित्र केपी कुशरी लेख्नुहुन्छ दक्षिण कोरियाबाट। धेरै धन्यवाद। तपाईँ लगायत सबैलाई विजय दशमीको शुभकामना भनेर शैलेन्द्र केसी लेख्नुहुन्छ। मेरो मोबाइलमा ठ्याक्कै चार्ज सकि नै लागेको छ र यद्यपि म यो एउटा मुक्तक वाचन गर्छु प्रचण्ड सापकोटाको। ल्याएर मनमा अनेक तरङ्ग गुनासो कसले गर्छ, बनाई आफ्नै स्थिति भङ्ग गुनासो कसले गर्छ। ल्याएर मनमा अनेक तरङ्ग गुनासो कसले गर्छ, बनाई आफ्नै स्थिति भङ्ग गुनासो कसले गर्छ। आउनेहरूलाई स्वागत गर्न समय नभएका बेला, आउनेहरूलाई स्वागत गर्ने समय नभएका बेला, छाडेर जानेहरूसँग गुनासो कसले गर्छ। एकदम मिठो लाग्यो भाइ यो मुक्तक पनि। र तपाईँहरूमा आज मोबाइलमा चार्ज पनि ठ्याक्कै सकिन लाग्यो। यो ग्रुपलाई एकदमै धेरै साथ दिनुहोला। तपाईँहरूकै साथले यो ग्रुपलाई कस्तो बनाउने भन्ने निर्धारण गर्छ। त्यही भएको कारणले तपाईँहरू जति पनि साथीहरू जोडिनु भएको छ, आफ्नै सम्झिएर, आफ्नै सम्झिएर अगाडि बढ्नुहोला, साथ सहयोग दिँदै अगाडि बढ्नुहोला, यति अनुरोध गर्छु। र पुनः एकचोटि विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको यो लाइभ बसाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। पक्कै पनि तपाईँ हामी सम्पर्कमै रहनेछौँ। हस्, नमस्कार, शुभ समय, शुभ पल।